सो म चाहिँ एम अभिषेक काफ्ले। म चाहिँ अहिले करेन्टली एमएस बाई रिसर्च गर्दैछु डिजाइन ल्याब डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङमा। मेरो एमएस बाई रिसर्च पनि म्यानुफ्याक्चरिङ टेक्निक्समै हो। सो अब कास्टिङमै स्टडी गर्दैछु। सो अहिले चाहिँ अब म मेटल कास्टिङको बारेमा ओभरभ्यू दिँदैछु है, टु इन्ट्रोडक्सन टु कास्टिङ टेक्नोलोजी। And these are the contents that I'll be going through during the presentation. I'll be introducing the basics of the metal casting at the beginning, and just I'll move forward to types of casting, and then I'll talk about technology of pattern making, gating system, casting defects, and fettling. सो अब कास्टिङ टेक्नोलोजी इन्ट्रोड्युस गर्दाखेरि चाहिँ अब कास्टिङ टेक्नोलोजी कहाँबाट आयो भन्दाखेरि अब पहिले पनि पढिसकेको कुरा हो, फेजेस अफ म्याटर हुन्छ, लिक्विड, सोलिड र ग्यास होइन। अब सोलिड स्टेटमा चाहिँ कुनै पनि एउटा मेटेरियललाई चाहिँ डिफर्म गर्न गाह्रो हुन्छ, स्पेसली कुनै पनि कम्प्लेक्स स्ट्रक्चरमा त्यसलाई डिफर्म गर्न चाहिँ अलिक गाह्रो हुन्छ। तर अब त्यही कुरा अब लिक्विडमा हेर्ने हो भने चाहिँ लिक्विडको कुनै पनि एउटा फिक्स सेप हुँदैन। कुनै पनि एउटा कन्टेनरमा गएर लिक्विडलाई राखिदियो भनेदेखि त्यो कन्टेनरको जुन सेप छ त्यो लिक्विडले चाहिँ त्यो सेपलाई आफै समाएर त्यो सेपमा बस्छ। सो त्यही टेक्निकलाई चाहिँ युज गरेर हामीले अब मेटललाई पनि डिफर्म गर्न सकिन्छ भन्ने कन्सेप्टबाट चाहिँ मेटल कास्टिङ सुरु भयो। अब मेटललाई चाहिँ एउटा सर्टेन टेम्परेचरसम्म राइज गरिसकेपछि त्यो चाहिँ लिक्विड स्टेटमा पुग्छ, अथवा त्यसको फ्लोएबिलिटी चाहिँ अलिक हाई हुन्छ। र त्यही फ्लोएबिलिटीलाई युज गरेर त्यसलाई डिफर्म गरेर सर्टेन मोल्डमा हालिसकेपछि त्यो मेटल चाहिँ सोलिडिफाई भएर पछि चाहिँ सोलिड स्टेटमा आउँछ। सो त्यो कन्सेप्ट चाहिँ अभिषेक सेयर गर्न क्या हो स्क्रिन? हजुर, सेयर गरेको छु। सेयर भएन नि त्यो है। अब आयो सर स्क्रिन? ठिक भयो, ठिक छ, ओके ओके। सो त्यही लिक्विडलाई चाहिँ सर्टेन डिग्रीसम्म चाहिँ अब हामीले हिट मेटललाई सर्टेन डिग्रीसम्म हिट गरेर चाहिँ लिक्विड हिँड्छ, र त्यो लिक्विडलाई सर्टेन मोल्डमा हालिसकेपछि चाहिँ त्यो मोल्डले चाहिँ सर्टेन मोल्डको स्ट्रक्चर लिएर अब त्यसलाई चाहिँ हामीले कम्प्लेक्स स्ट्रक्चरमा कन्भर्ट गर्न अथवा फर्म गर्न मिल्ने भयो है। अब मेटल कास्टिङको हामीले एडभान्टेजेसहरू हेर्दाखेरि चाहिँ साइज हुन्छ सुरुमा चाहिँ। अब साइजको लिमिटेसन चाहिँ यसमा एकदमै हुँदैन। भन्दा सानो वायरदेखि लिएर ठुलोभन्दा ठुलो 250देखि 260 टनको सम्मको हामीले प्रडक्टलाई चाहिँ कास्ट गर्न सकिन्छ मेटल कास्टिङको थ्रुबाट है। अब अर्को भनेको कम्प्लेक्सिटी। अब बिकज अब यो चाहिँ अब कम्प्लेक्सिटी चाहिँ अब जति कम्प्लेक्स हामीले मोल्ड बनाउन सक्यौँ त्यति नै कम्प्लेक्स हामीले फाइनल स्ट्रक्चर बनाउन सक्छौँ। सो कम्प्लेक्सिटी पनि यसमा धेरै प्रब्लम हुँदैन, बिकज मेटल कास्टिङमा चाहिँ अब मोल्ड बनाउन सक्यो कम्प्लेक्स भनेदेखि त्यही अनुसारको हामीले फाइनल प्रडक्ट पनि बनाउन सकिन्छ। अब अर्को एडभान्टेजेस भनेको अब कुनै कुनै मेटल चाहिँ यस्तो हुन्छ जसको मेटलर्जिकल प्रपर्टिजले गर्दाखेरि चाहिँ त्यसलाई कास्ट नै गर्नुपर्ने हुन्छ, जस्तै कास्ट आइरन। अब कास्ट आइरन जस्तो प्रडक्ट हामीलाई चाहिँ सर्टेन डिजायर सेपमा चाहियो भनेदेखि चाहिँ त्यसलाई हामीले मेटल कास्टिङमै युज गर्नुपर्ने हुन्छ। अब सर्टेन स्पेसल प्रपर्टिज आर ओन्ली अचिभ थ्रु कास्टिङ। अब जस्तै कास्ट आइरनकै विषयमा हेरौँ, कास्ट आइरनको अब सर्टेन प्रपर्टिज हुन्छ होइन, जस्तो यस्तो मेसिनेबिलिटी राम्रो हुन्छ। अब अर्को यसको राम्रो प्रोपर्टिज भनेको चाहिँ यसको ड्याम्पिङ राम्रो हुन्छ, भाइब्रेसनको कन्डिसनमा यसको ड्याम्पिङ राम्रो हुन्छ। सो अब यस्तो खालको प्रपर्टिज अचिभ गर्नु पर्यो भनेदेखि चाहिँ हामीले कास्टिङ नै युज गर्नुपर्ने हुन्छ, र कुनै कुनै स्पेसल अलोइजहरू पनि हुन्छ जुनलाई चाहिँ हामीले कास्टिङबाट मात्रै अचिभ गर्न सक्छौँ। अब एउटा त्यसको डिसएडभान्टेज चाहिँ एकदम थोरै नै छ, तर अब एउटा डिसएडभान्टेज यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो अलिक लेबर इन्टेन्सिभ प्रोसेस हुन्छ। यसमा चाहिँ लेबर चाहिँ अलिकति हाई नै हुन्छ, किनकि अब हामीले मोल्ड बनाउनु पर्ने हुन्छ, मेल्टिङ गर्नुपर्ने हुन्छ, यसको फिनिसिङ फेरि अब यो प्रडक्ट कास्टिङ गरिसकेपछि पनि यसको फिनिसिङ पनि गर्नुपर्ने हुन्छ। सो प्रोसेस चाहिँ अलिक लामो हुन्छ। सो त्यसको कारणले चाहिँ यो अलिकति हाइली लेबर इन्टेन्सिभ प्रोसेस हो। तर अब अटोमेसन हुँदै गइसकेपछि अब अटोमेसनले सबै कुरा मेसिनहरूले नै गर्न थालिसकेपछि यो डिसएडभान्टेज पनि यसको बिस्तारै बिस्तारै घट्दै गइरहेछ। अब बेसिक कास्टिङको टाइप्सहरू त धेरै छ है। अब अहिले मोडर्न टेक्नोलोजी एडभान्स हेर्ने हो भने कास्टिङको टाइप्सहरू धेरै नै छ, तर मेजर इन्डस्ट्रीमा युज हुने टाइप्स अफ कास्टिङ चाहिँ योहरू हो। अब एउटा फर्स्ट मेजर टाइप अफ कास्टिङ भनेको स्यान्ड कास्टिङ हो। अब यो स्यान्ड कास्टिङमा चाहिँ मोल्ड जुन हुन्छ जसमा हामीले मेटल पोर गर्छौँ त्यो मोल्ड चाहिँ स्यान्डको बनेको हुन्छ। यो चाहिँ बेसिकली स्मल ब्याचेस अफ प्रडक्ट्स एट रिजनेबल प्राइसमा बनाउनु पर्यो भनेदेखि चाहिँ हामीले स्यान्ड कास्टिङ युज गर्छौँ। अब अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट कास्टिङ हो। इन्भेस्टमेन्ट कास्टिङमा चाहिँ बेसिकली व्याक्सहरू युज हुन्छ प्याटर्नहरू बनाउनको लागि।
अनि त्यो व्याक्सलाई चाहिँ मेल्ट गरेर चाहिँ बर्न आउट गर्छौँ जब त्यसले चाहिँ मोल्डमा एउटा डिजायर्ड स्ट्रक्चर लिइसक्छ। अब यो चाहिँ बेसिकली हाई प्रिसिजन मेटेरियलहरू र स्मल साइज अफ मेटेरियल्सहरू प्रडक्ट्सहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले इन्भेस्टमेन्ट कास्टिङ युज गर्छौँ। अर्को भनेको डाई। अब डाई कास्टिङ, अब डाई कास्टिङमा चाहिँ डिजायर्ड डाई बनाएर त्यही हिसाबले मोल्डमा हालेर कास्टिङ गर्छौँ। अब अर्को भनेको चाहिँ सेन्ट्रिफ्युगल कास्टिङ। अब सेन्ट्रिफ्युगल कास्टिङ भनेको चाहिँ बेसिकली सिलिन्ड्रिकल सेप्ड अफ स्ट्रक्चरहरू हुन्छ जुनमा चाहिँ हलो क्याभिटिजहरू बनाएर सिलिन्ड्रिकल सेप अथवा टेपर सेपको सिलिन्ड्रिकल हलो क्याभिटिजहरू छ भनेदेखि चाहिँ कुनैमा ड्रमहरू जस्तोलाई चाहिँ हामीले कास्टिङ गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी सेन्ट्रिफ्युगल कास्टिङ युज गर्छौँ। यसमा चाहिँ अब सुरुमा मोल्टन मेटललाई चाहिँ पोर गर्छौँ मोल्डमा, त्यसपछि चाहिँ त्यो मोल्डलाई घुमाएर डिजायर्ड सेपमा ल्याएर त्यसलाई कास्टिङ गर्छौँ। अर्को भनेको कन्टिन्युअस कास्टिङ। अब कन्टिन्युअस कास्टिङ चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि हाई भोल्युम प्रोडक्सन अफ मेटल सेक्सन्स विथ कन्स्ट्यान्ट क्रस सेक्सनल एरिया। अब लामो लामो अथवा एउटा इक्जाम्पल भनेको लामो खालको रडहरू जुन हुन्छ जस्तो पाताहरू हुन्छ त्यस्तोलाई कास्टिङ गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्ट्यान्ट क्रस सेक्सन छ, माथिबाट चाहिँ हामीले मेटल पोर गर्छौँ। त्यो पोर गरेको मेटल चाहिँ कन्टिन्युअसली एउटा लामो रडमा बन्दै बन्दै कास्टिङ हुँदै जान्छ, माथिबाट तलबाट कास्टिङ हुँदै जान्छ, माथिबाट मेटल हामीले पोर गर्दै जान्छौँ। त्यस्तो टाइपको चाहिँ कन्स्ट्यान्ट क्रस सेक्सन छ भनेदेखि लामो एउटा प्रडक्ट चाहियो भनेदेखि चाहिँ हामीले कन्टिन्युअस कास्टिङ युज गर्छौँ। अब अर्को भनेको पर्मानेन्ट मोल्ड कास्टिङ। अब पर्मानेन्ट मोल्ड कास्टिङ भनेको चाहिँ बेसिकली अब यसमा चाहिँ अब माथि स्यान्ड कास्टिङमा स्यान्ड मोल्ड युज गरे जस्तो पर्मानेन्ट मोल्ड कास्टिङमा चाहिँ हामीले एउटा पर्मानेन्ट मोल्ड जुन चाहिँ मेटलले बनेको हुन्छ त्यो चाहिँ युज गर्छौँ। अब यस्तो खालको कास्टिङ चाहिँ युजली हामीले एल्युमिनियम, म्याग्नेसियम, कपर अलोइजहरू कास्ट गर्न युज गर्छौँ। यो हामीले देखिरहेको कास्टिङ हो। पहिला हामी बच्चा हुँदाखेरि चाहिँ सर्टेन मान्छेहरू आएर हाम्रो घरमा हाम्रो घर युजलेस भएको भाँडाहरूलाई लिएर यो पर्मानेन्ट त्यसलाई पगालेर पर्मानेन्ट डाईमा हालेर हामीलाई स्ट्याचुहरू चाहिँ भगवान्को स्ट्याचुहरू चाहिँ रिटर्नमा दिने सर्टेन पैसा दिए बराबर चाहिँ त्यस्तो खालको सिस्टम चाहिँ पहिला थियो। त्यस्तोमा चाहिँ हामीले देखिरहेको हो यो पर्मानेन्ट मोल्ड कास्टिङ। अब पर्मानेन्ट मोल्ड कास्टिङ चाहिँ अब एउटै नै अब्जेक्ट सधैँ बनाइराख्नु पर्यो भनेदेखि चाहिँ हामीले पर्मानेन्ट मोल्ड कास्टिङ युज गर्छौँ। अब वान अफ द इम्पोर्टेन्ट फ्याक्टर्स, अब इम्पोर्टेन्ट भन्ने टर्म चाहिँ अब स्मार्ट कास्टिङ टेक्नोलोजीमा चाहिँ प्याटर्न मेकिङ हो। प्याटर्न भनेको चाहिँ बेसिकली रेप्लिका हो होइन। जुन मेटलको अब्जेक्ट हामीले बनाउन आँटिरहेको छौँ त्यसकै रेप्लिका चाहिँ हामीले अब सर्टेन प्याटर्नमा बनाउँछौँ। अब यसको क्राइटेरियाहरू चाहिँ के हुन्छ भन्दाखेरि इजिली वर्क, सेप्ड एन्ड जोइन्ट होइन। अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया भयो, किनकि अब फलामलाई चाहिँ हामीले डिजायर्ड सेपमा चाहिँ फर्म गर्न सक्दैनौँ सजिलै भनेको कारणले चाहिँ प्याटर्न युज गर्ने, तर प्याटर्न नै इजिली वर्केबल भएन भने त्यसको अर्थ हुँदैन है। सो जुन पनि प्याटर्न हामीले चुज गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ त्यसलाई सर्टेन सेपमा फर्म गर्न चाहिँ सजिलो होस् भनेर हेर्नुपर्छ। अब अर्को भनेको लाइट वेट हुनुपर्छ, हार्ड एन्ड ड्युरेबल हुनुपर्छ, रेसिस्टेन्स टु वेयर एन्ड एब्रेसन, कोरोजन एन्ड केमिकल एक्सन। अर्को भनेको डाइमेन्सनल स्टेबिलिटी, चिप एन्ड इजिली अभाइलेबिलिटी, रिपेयरेबल एन्ड रियुज्ड, एबिलिटी टु टेक गुड सर्फेस फिनिस। अब जस्तो यो प्याटर्नको सर्फेस फिनिस हुन्छ त्यही अनुसारले चाहिँ यसले चाहिँ मोल्डमा त्यही अनुसारको एउटा क्याभिटीमा आफ्नो सेप छोड्छ होइन, त्यही अनुसारले चाहिँ पछि फाइनल प्रडक्ट बन्ने हो। सो यसको सर्फेस फिनिस पनि राम्रो हुनु एकदम जरुरी हुन्छ। अब द वान अफ द मोस्ट इम्पोर्टेन्ट प्याटर्न्स भनेको चाहिँ वुड हो होइन। ओभर द इयर्स वुडलाई चाहिँ एकदम इन्टेन्सिभली युज गरिरहेको छ इन्डस्ट्रीमा होइन, बिकज यसको प्रपर्टिज चाहिँ इट क्यान बी इजिली सेप्ड अनि त्यसपछि अरू प्रपर्टिज भनेको डिफर्म पनि खासै हुँदैन वुड। सो अभाइलेबल पनि इजिली हुन्छ, सो यो लङ लास्टिङ पनि छ। सो वुड चाहिँ एकदमै इन्टेन्सिभ युज गरेर छ हाम्रो इन्डस्ट्रीमा है ओभर द इयर्स। यसको ड्रब्याक्स भनेको इट मे वार पर सोइल विथ चेन्जेस इन ह्युमिडिटी, यस्तो यो चाहिँ एउटा ड्रब्याक हो। यसलाई चाहिँ हामीले ओभरकम गर्नको लागि चाहिँ हामीले वुडलाई चाहिँ सिजनिङ गर्नुपर्ने हुन्छ होइन। सिजनिङ अफ वुड भनेको चाहिँ बेसिकली वुडमा भएको मोइस्चर कन्टेन्टलाई चाहिँ हटाउने हो है। अब एउटा चाहिँ अब यसलाई चाहिँ अब नेचुरल सिजनिङ गर्न सकिन्छ। अब हामीले कति ठाउँमा देखेको होला यसरी चाहिँ वुडलाई स्ट्याक गरेर राखेको नेचुरल सिजनिङको लागि। नेचुरल सिजनिङ गर्दाखेरि चाहिँ अब जसरी हाम्रो कुनै पनि हिटेड सामानहरू एटमोस्फियरमा राख्दाखेरि हिट चाहिँ एटमोस्फियरमा गएर इक्विलिब्रियम कन्डिसनमा आउँछ, नेचुरल सिजनिङमा पनि त्यही हो। अब वुडमा भएको ह्युमिडिटी चाहिँ एटमोस्फियरिक ह्युमिडिटीसँग इक्विलिब्रियममा आउँछ ओभर द पिरियड अफ टाइम। सो यसलाई चाहिँ नेचरमा यतिकै राखेर नेचुरल सिजनिङ गर्न सकिन्छ। अब धेरै टाइप्स अफ मेथडबाट सिजनिङ गर्न सकिन्छ है। आर्टिफिसियल
सिजनिङ छ, इलेक्ट्रिकल सिजनिङ अनि केमिकल सिजनिङ। अब अर्को इम्पोर्टेन्ट मेटेरियल जसबाट चाहिँ हामीले प्याटर्न बनाउन सक्छौँ त्यो हो चाहिँ प्लास्टिक एन्ड रबर्स है। अब प्लास्टिकमा चाहिँ बेसिकली 2 टाइप्स अफ प्लास्टिक हुन्छ, थर्मोसेटिङ प्लास्टिक र थर्मोप्लास्टिक। अब थर्मोसेटिङ प्लास्टिक्स आर युज फर मेकिङ लङ लास्टिङ एन्ड ड्युरेबल प्याटर्न्स। अब यसमा चाहिँ इपोक्सी एन्ड पोलिस्टर रेजिन्स हुन्छ। अब थर्मोप्लास्टिक मेटेरियल्स आर युज फर सर्ट रन्स अर पिस वर्क, पोलिस्टाइरिन पर्छ है यसमा। अब अर्को भनेको त्यसै गरी रबरको पनि प्याटर्न्सहरू हुन्छ। अब यो प्लास्टिकको प्याटर्नमा चाहिँ अब हाम्रो जुन डिजाइन ल्याबमा 3D प्रिन्टिङ गरिरहेको छ त्यो पनि यही क्याटेगोरीमा पर्छ है। त्यसमा चाहिँ अब मोर कम्प्लेक्स खालको स्ट्रक्चर भयो भने चाहिँ हामी 3D प्रिन्टिङ गरेर प्याटर्न निकाल्छौँ, अथवा सजिलै खालको स्ट्रक्चर छ भने चाहिँ यतिकै प्लास्टिकलाई मोल्ड गरेर हामीले डिजायर प्याटर्न निकाल्न सक्छौँ। अर्को भनेको व्याक्सेस। अब व्याक्सेस चाहिँ युजली इम्पोर्टेन्ट चाहिँ इन्भेस्टमेन्ट कास्टिङमा हुन्छ। अब इन्भेस्टमेन्ट कास्टिङमा चाहिँ हामीले बेसिकली के गर्छौँ भन्दाखेरि कम्प्लेक्स स्ट्रक्चरहरू छ भनेदेखि चाहिँ सानो साइजको व्याक्सबाट प्याटर्न बनाउँछौँ। व्याक्स चाहिँ इजिली मोल्डेबल हुन्छ। अब यसको लागि चाहिँ हाई स्किल म्यान पावर चाहियो यो व्याक्स मोल्ड गर्नको लागि होइन। व्याक्सलाई चाहिँ अब हामीले सर्टेन क्याभिटीमा राखिसकेपछि चाहिँ त्यसलाई बर्न आउट गरेर निकालिसकेपछि मोल्डमा चाहिँ क्याभिटी बन्छ मोल्डमा राखिसकेपछि। अब व्याक्सको युज गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट कास्टिङमा के हुन्छ भन्दाखेरि पुरै हाम्रो जुन गेटिङ सिस्टम हुन्छ, रनर, स्क्रु सबै चाहिँ व्याक्सकै हुनुपर्छ। नट ओन्ली दि प्याटर्न अफ दि फाइनल प्रडक्ट, गेटिङ सिस्टम नै पुरै व्याक्सको हुनुपर्छ, सो द्याट पछि चाहिँ क्याभिटी बनाउनु मिल्छ मोल्डमा, त्यहाँबाट पास गरिसकेपछि फाइनल प्रडक्ट बनाउनु मिल्छ। अब प्याटर्नको टाइप्सहरू हेर्दाखेरि चाहिँ बेसिकली सिङ्गल पिस प्याटर्न हुन्छ, स्प्लिट प्याटर्न हुन्छ, लुज पिस प्याटर्न हुन्छ, स्विप प्याटर्न हुन्छ, स्केलेटन प्याटर्न हुन्छ। यो चाहिँ अब प्याटर्नको कम्प्लेक्सिटीको हिसाबमा चाहिँ हामीले कस्तो खालको प्याटर्न बनाउने भनेर हेर्छौँ। अब सिङ्गल पिस अब एकदमै सिम्पल स्ट्रक्चर छ भनेदेखि, सिम्पल ज्योमेट्री छ भनेदेखि चाहिँ हामीले सिङ्गल पिस प्याटर्न मात्रै युज गर्छौँ। अब यो फिगरमा देखाएको जस्तै एउटा टेपर सेपको अब्जेक्ट छ भनेदेखि चाहिँ हामीले एउटा सिम्पल सिङ्गल पिस प्याटर्न युज गरेर यसमा मोल्डमा युज गरेर यो गर्छौँ। अर्को भनेको चाहिँ स्प्लिट प्याटर्न। स्प्लिट प्याटर्नमा चाहिँ बेसिक के हुन्छ भन्दाखेरि कोप र ड्र्याग हुन्छ। अब सर्टेन पोर्सन अफ दि प्याटर्न कोपमा हुन्छ, सर्टेन पोर्सन अफ दि प्याटर्न ड्र्यागमा हुन्छ, जसले गर्दाखेरि चाहिँ यो प्याटर्न पछि निकाल्नको लागि चाहिँ कोप र ड्र्यागलाई छुट्याएर हामीले मोल्डबाट प्याटर्नलाई निकालेर त्यहाँ क्याभिटी फर्म गर्छौँ। अब यस्तै भनेको लुज पिस प्याटर्न हुन्छ। अब कुनै प्याटर्नमा चाहिँ यस्तो भइदिन्छ, कोप र ड्र्याग राख्दाखेरि पनि सर्टेन पोर्सन अफ त्यो प्याटर्नले गर्दाखेरि चाहिँ जुन जतिखेर अब हामीले पछि रिमुभ गर्छौँ यो प्याटर्नलाई क्याभिटी मोल्डबाट, त्यतिखेर चाहिँ यसले सर्टेन स्ट्यान्डलाई नै रिमुभ गरेर यो क्याभिटीलाई चाहिँ डिफर्म गरिदिन सक्छ। सो यस्तो केसमा चाहिँ हामीले लुज पिस प्याटर्न गरेर एउटा प्याटर्नलाई नै दुईवटा सर्टेन टुक्राहरूमा डिभाइड गरिदिन्छौँ र निकाल्दाखेरि चाहिँ हाल्दा र निकाल्दाखेरि त्यसले त्यो क्याभिटीलाई चाहिँ डिफर्म नगरोस्, मोल्डलाई डिफर्म नगरोस्। अर्को भनेको स्विप प्याटर्न र स्केलेटन प्याटर्न। अब यो चाहिँ भनेको बेसिकली अब कुनै पनि इन्डस्ट्रीमा हरेक सानो कुराले चाहिँ कस्टमा एकदमै फरक पारिरहेको हुन्छ। सो त्यो कस्टिङको कुराहरूलाई हेरेर पनि थोरै मेटेरियलमा धेरै काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो दुईवटा टेक्निक्सहरू युज गरिन्छ। अब स्विप प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा सिलिन्ड्रिकल अथवा राउन्ड सेप खालको प्याटर्न छ भनेदेखि त्यसलाई चाहिँ हामीले त्यो प्याटर्न चाहिँ आधी मात्रै बनाएर बिचमा साफ्ट राखेर त्यसलाई स्विप गरेर क्याभिटी फर्म गर्छौँ मोल्डमा। अब अर्को भनेको स्केलेटन प्याटर्न। यस्तो चाहिँ अब लामो खालको एउटा एकदमै युजुअल खालको स्ट्रक्चर छ तर एकदमै लामो खालको छ भनेदेखि त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बाहिरको स्केलेटन मात्रै वुड अथवा अरू कुनै प्लास्टिकको बनाउँछौँ अनि बिचमा चाहिँ त्यहाँ स्यान्ड युज गरिदिएर त्यो पुरै प्याटर्न बनाउँछौँ। अब प्याटर्न बनाउँदाखेरि अब प्याटर्न भनेको अघि नै हामीले भन्यौँ एक्चुअल रेप्लिका हो, जस्तो प्याटर्न हुन्छ फाइनल प्रडक्ट पनि त्यस्तै हुन्छ। तर यो अब प्याटर्न बनाउँदाखेरि चाहिँ सर्टेन अलाउन्सेसहरू हाल्नुपर्ने हुन्छ, किनकि अब मोल्डमा हालिसकेपछि सर्टेन अब यता डिफेक्ट्सहरू पनि आउन सक्छ कास्टिङमा। सो त्यो डिफेक्ट्सहरूलाई चाहिँ पछि अब मसिनिङ गर्दाखेरि हुन्छ, अब के गरेर हुन्छ त्यसलाई ओभरकम गर्नुपर्ने हुन्छ। सो त्यो कन्सिडर गरेर चाहिँ हामीले सर्टेन अलाउन्सेसहरू हाल्छौँ यो फलोइङ फ्याक्टर्सहरूलाई हेरेर। अब एउटा भनेको श्रिङ्केज हुनसक्छ। अब यो श्रिङ्केज भन्ने डिफेक्ट चाहिँ एकदमै कमन हुन्छ कास्टिङमा, सो त्यसलाई हेरेर हामी श्रिङ्केज अलाउन्स दिन्छौँ। अब अर्को भनेको ड्राफ्ट र सेक अलाउन्स हुन्छ। अब ड्राफ्ट चाहिँ हामीले कुनै पनि एउटा रेक्टेङ्गललाई एउटा मोल्डभित्र हाल्दाखेरि रेक्टेङ्गललाई मात्र हाल्यो भने त्यसलाई निकाल्न चाहिँ अलिकति हामीलाई गाह्रो हुनसक्छ, त्यसले गर्दाखेरि मोल्ड चाहिँ डिफर्म हुनसक्छ। सो त्यसले गर्दा चाहिँ हामीले सर्टेन ड्राफ्ट दिन्छौँ।
सो त्यो ड्राफ्टलाई हेरेर चाहिँ हामीले ड्राफ्ट अलाउन्स राख्छौँ। अर्को भनेको मसिनिङ अलाउन्स। अब मसिनिङ पछि मसिनिङ गरेर सर्टेन पार्टहरू रिमुभ गर्नुपर्ने हुन्छ, त्यसको लागि मसिनिङ अलाउन्स। अनि डिस्टर्सन अलाउन्स, अब आएको डिस्टर्सनहरूलाई चाहिँ मेसिनिङ गरेर उडाउनलाई चाहिँ हामीले मेसिनिङ डिस्टर्सन अलाउन्स राख्छौँ। अब गेटिङ सिस्टम भनेको चाहिँ कुनै पनि एउटा कास्टिङको लागि चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स हो है। अब गेटिङ सिस्टम नै राम्रो भएन भने कुनै पनि एउटा कास्टिङ चाहिँ राम्रो हुनेवाला छैन। सो गेटिङ सिस्टम चाहिँ राम्रोसँग क्यालकुलेसन गरेर र क्यालकुलेट गरेर हामीले प्रपर गेटिङ सिस्टम राख्नुपर्ने हुन्छ। अब गेटिङ सिस्टम चाहिँ हामीले क्यालकुलेसनबाट निकाल्न सक्छौँ। अनि त्यसपछि अथवा हामीले चाहिँ सिमुलेसन गरेर पनि निकाल्न सक्छौँ, अथवा चाहिँ युजली नेपालमा चाहिँ अब लेबर्सहरूले चाहिँ आफ्नो एक्सपिरियन्सको हिसाबले पनि अब गेटिङ सिस्टम चाहिँ बनाइरहेको छ। गेटिङ सिस्टमको मेन कम्पोनेन्ट्सहरू भनेको स्प्रु भयो, स्प्रु वेल भयो, रनर एक्सटेन्सन अनि प्राइमरी चोक। अब सुरुमा चाहिँ यहाँ पोरिङ कपबाट मेटल चाहिँ हामीले स्प्रुमा पोर गर्छौँ। त्यसपछि पोर गरिसकेपछि चाहिँ स्प्रुबाट स्प्रु वेलमा आउँछ। स्प्रु वेलमा चाहिँ अब इम्प्युरिटिजहरू छ भने चाहिँ सेटल भएर स्प्रु वेलमा बस्छ र त्यसपछि रनर हुँदै यो गेट्सबाट चाहिँ मेन जुन प्रडक्ट क्याभिटी छ त्यहाँ चाहिँ मेटल पास हुन्छ, लिक्विड मेटल पास हुन्छ। अब यो चाहिँ प्रपरसँग डिजाइन गर्नुपर्ने हुन्छ। अब यो प्राइमरी चोक भनिन्छ। यो प्राइमरी चोकले चाहिँ हाम्रो कुनै पनि कास्टिङमा चाहिँ फ्लो रेटलाई चाहिँ मेन्टेन गर्दै जान्छ, सो द्याट मेटल फ्लो हुँदाखेरि चाहिँ टर्बुलेन्स नहोस् र मिनिमम टर्बुलेन्स भएर चाहिँ मेटल राम्रोसँग फ्लो होस् भन्ने हिसाबले चाहिँ हामीले प्राइमरी चोक युज गर्छौँ। अब टाइप्स अफ गेट हेर्नु पर्दाखेरि चाहिँ यो होराइजेन्टल गेटिङ सिस्टम र भर्टिकल गेटिङ सिस्टम हुन्छ है। अब होराइजेन्टल गेटिङ सिस्टममा चाहिँ पार्टिङ प्लेन इज इन होराइजेन्टल पोजिसन एन्ड दिस गेट कन्टेन्स रनर एन्ड इनगेट्स इन होराइजेन्टल पोजिसन। अब भर्टिकल गेटिङ सिस्टममा चाहिँ पार्टिङ प्लेन इज भर्टिकल इन पोजिसन एन्ड ह्याभिङ रनर एन्ड इनगेट्स इन सेम पोजिसन। यो दुईवटा फिगर लेफ्ट र राइट चाहिँ लेफ्टको चाहिँ होराइजेन्टल गेटिङ सिस्टम भयो, राइटको चाहिँ भर्टिकल गेटिङ सिस्टम भयो। अब आफ्नो प्रडक्टको रिक्वायरमेन्ट अनुसारले चाहिँ हामीले कुन गेटिङ सिस्टम युज गर्छौँ त्यही हिसाबले चुज गर्नुपर्ने हुन्छ। अब होराइजेन्टल गेटिङ सिस्टममा हेर्दाखेरि हामीले यसलाई फर्दर क्लासिफाई गर्दाखेरि चाहिँ तिनवटा गेटिङ सिस्टम हुन्छ। अब टप गेटिङ सिस्टम, माथिबाट चाहिँ मेटल पोर गर्दै गयो, स्क्रुहरू माथिबाट हालेर पोर गऱ्यो भने टप गेटिङ सिस्टम, र अब बटमबाट चाहिँ फिल गर्दै गयो भने बटम गेटिङ सिस्टम, र पार्टिङ लाइनबाट गऱ्यो भनेदेखि चाहिँ पार्टिङ लाइन गेटिङ सिस्टम हुन्छ। अब कास्टिङ डिफेक्ट्सहरू हुन्छ है। मेटेरियल कास्टिङ गर्दाखेरि अब मेजरली चाहिँ हाम्रो यो गेटिङ सिस्टम चाहिँ राम्रो भएन, अथवा क्याभिटिजहरू मोल्ड्सहरू राम्रो भएन, अथवा टेम्परेचर पुगेन भनेदेखि चाहिँ भेरियस कास्टिङ डिफेक्ट्सहरू आउन सक्छ कुनै पनि कास्टिङमा। यो कास्टिङ डिफेक्ट्सलाई चाहिँ फलोइङ मेजर टाइप्स चाहिँ यो 5वटा हो होइन, 6वटा टाइपहरू हो। अब फर्स्ट भनेको चाहिँ मिश्रण। अब मिश्रण चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि फ्लुइडिटी राम्रो भएन भनेदेखि चाहिँ जुन ठाउँसम्म पुग्नुपर्ने हो मेटल त्यो ठाउँसम्म नपुगिकन सुरुमै मेटल सोलिडिफाई भइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ मिश्रण भन्ने डिफेक्ट आउँछ, जसले गर्दाखेरि चाहिँ माथि चाहिँ मेटलसम्म पुग्दैन र सर्फेस फिनिसिङ चाहिँ राम्रो आउँदैन यो मेटलको। अर्को भनेको कोल्ड सट। अब हिट डिप्रेसन रिजल्टेड ड्यु टु स्यान्ड एक्सपान्सन अन दि मेटल सर्फेस। अब स्यान्ड एक्सपान्सन भइदिएर तलसम्म झर्दियो भनेदेखि त्यो ठाउँमा चाहिँ मेटल पुगेर त्यसलाई फिल गर्न पाएन, सो त्यसले गर्दाखेरि चाहिँ कोल्ड सट भन्ने डिफेक्ट आउँछ। अब अर्को भनेको चाहिँ हट टियर। अब हट टियर भनेको चाहिँ क्र्याक इन द कास्टिङ कज्ड बाई रेजिडुअल स्ट्रेस। अब कास्टिङमा चाहिँ रेजिडुअल स्ट्रेसले गर्दाखेरि चाहिँ यदि अब डिफेक्ट आउँछ भनेदेखि यस्तो खालको डिफेक्ट आयो भनेदेखि चाहिँ त्यसलाई हामी हट टियर भन्छौँ। अर्को भनेको फ्ल्यास। अब फ्ल्याक्स भनेको चाहिँ अब ग्याप कहिलेकाहीँ अब कोप र ड्र्यागको अलाइनमेन्ट मिलेन अथवा चाहिँ ग्यापहरू बस्दियो भनेदेखि त्यो जुन ग्याप छ त्यहाँ पनि गएर मेटल फिल भइदिन्छ र त्यसले गर्दाखेरि डिफेक्ट जुन निस्किन्छ त्यसलाई चाहिँ हामी फ्ल्यास भन्छौँ। अब अर्को भनेको चाहिँ श्रिङ्केज। अब श्रिङ्केज भनेको चाहिँ मोस्ट कमन टाइप अफ डिफेक्ट हो यो कास्टिङमा। अब हुनु त कास्टिङ आफै पनि श्रिङ्केज भएरै हुने हो, लिक्विडबाट अब लिक्विड श्रिङ्क भएर मेटल भइसकेपछि अब मेटलको स्टेटमा पनि अझै सोलिडिफिकेसनमा अझै श्रिङ्केज भयो भनेदेखि चाहिँ त्यो अब श्रिङ्केज डिफेक्ट हुन्छ र सर्फेसमा युजली डिप्रिसिएसन जस्तो देखिन्छ है, भोल्युम कन्ट्र्याक्सन हुन्छ। अब अर्को भनेको चाहिँ ब्लो होल्स। अब ब्लो होल्स भनेको चाहिँ रिलेटिभली लार्ज क्याभिटी प्रड्युस बाई ग्यासेस डिस्प्लेस मेटल फ्रम दि क्याभिटी। अब इन्ट्र्याप्ड ग्यासेस केही रिमेन भइदिएको क्याभिटी भित्र भनेदेखि चाहिँ त्यसले चाहिँ ब्लो होल्स जस्तो डिफेक्टहरू चाहिँ क्रिएट गर्न सक्छ। अब अर्को भनेको चाहिँ फेटलिङ छ। अब सबै जुन हामीले अब गेटिङ सिस्टम गरिसकेपछि अब एउटा
मोल्टन मेटललाई फर्म गरेर सोलिडिफाई गरिसकेपछि अब लास्टमा चाहिँ हामीले कुनै पनि एउटा कास्टिङलाई फिनिस गर्नुपर्ने हुन्छ। अब बेसिकली हामीले चाहिँ अब कुन टेम्परेचरमा गएर चाहिँ अब यो फेटलिङ सुरु गर्ने हो अथवा मोल्डलाई चाहिँ मेटलबाट हटाउने हो भन्ने कुरा चाहिँ हामीले कम्प्लेक्सिटी अफ द सेप अनि त्यसपछि मेटेरियलमा पनि डिपेन्ड हुन्छ होइन। अब बेसिकली अब सुरुमा चाहिँ अब हामीले त्यो मोल्डलाई नै हटाउँछौँ त्यहाँ मेटलबाट होइन, फाइनल प्रडक्टबाट। त्यसपछि हामीले हटाउनु पर्ने हुन्छ गेट्स एन्ड राइजर्स। अब गेट्स र राइजर्स भनेको चाहिँ इम्पोर्टेन्ट पार्ट प्रोसेसको लागि हो, तर एन्ड रिजल्टको लागि चाहिँ यो इम्पोर्टेन्ट होइन। एन्ड रिजल्टमा चाहिँ हामीले फाइनल प्रडक्ट जुन प्याटर्न थियो त्यस्तै खालको हामीले फाइनल प्रडक्ट चाहिन्छ। सो अब जहाँ जहाँ गेटहरू छ, गेट्स एन्ड राइजर्सहरू छ, त्यो गेट्स एन्ड राइजर्सहरू भएको ठाउँमा त क्याभिटीहरू हुन्छ, त्यो क्याभिटीबाट चाहिँ मेटल फ्लो हुने हो। सो त्यहाँ पनि मेटल गएर सोलिडिफाई भइसकेको हुन्छ, त्यो पार्ट्सलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ पछि। सो त्यसलाई रिमुभ गर्नलाई चाहिँ अब हामीले कुन मेटेरियल हो र कस्तो खालको फिनिसिङ चाहिन्छ त्यही हिसाबले चाहिँ हामीले यो डिफ्रेन्ट टाइप्स अफ फिनिसिङ टुलहरू युज गर्छौँ है। ह्यामर एन्ड सजहरू युज गर्छौँ अथवा फ्लेम कटिङ युज गर्छौँ अथवा स्क्रु कटर फर सेयरिङ अफ स्क्रुज, अनि एब्रेसिभ कट अफ मसिन्स, अनि प्लाज्मा आर्क कटिङ, यो डिफ्रेन्ट टाइप्स अफ टेक्निक युज गरेर चाहिँ हामीले गेट्स र राइजर्सहरूलाई चाहिँ हटाउँछौँ। अर्को भनेको चाहिँ रिमुभल अफ पिन्स एन्ड अनवान्टेड प्रोजेक्सन्स। अब बेसिकली स्यान्डकास्टिङमा हेर्ने हो भनेदेखि चाहिँ स्यान्डकास्टिङमा चाहिँ कहिलेकाहीँ अब यो मोल्डमा चाहिँ सानो सानो पलहरू यताउति पर्न सक्छ। त्यस्तोमा चाहिँ अब फिनिस एकदमै सर्फेस फिनिस राम्रो नभएको कारणले मोल्डको आफ्नै सानो सानो प्रोजेक्सन्सहरू निस्किन्छ। त्यो प्रोजेक्सन्सलाई हामीले फिनिस गर्नको लागि अब ग्राइन्डर्सहरू युज गर्छौँ, फाइलिङहरू युज गर्छौँ, अब चिपिङहरू गरेर चाहिँ यसलाई अनवान्टेड प्रोजेक्सन्सहरू हटाउँछौँ। र यसरी गेट राइजर्स र अनवान्टेड प्रोजेक्सनहरू हटाइसकेपछि चाहिँ अब फाइनल क्लिनिङ र फाइनल प्रडक्टको लागि फिनिसिङ गर्नको लागि चाहिँ हामीले फलोइङ टेक्निक्सहरू युज गर्छौँ। अब टम्बलिङ भन्ने युज गर्छौँ। एउटा टम्बलिङमा चाहिँ भित्र अब सर्टेन मेटेरियल राखेर चाहिँ हामीले ब्यारलभित्र सर्टेन मेटेरियल राखेर र हाम्रो फाइनल प्रडक्ट राखेर चाहिँ हामीले त्यो ब्यारललाई घुमाउँछौँ र सर्टेन टाइमसम्म त्यो ब्यारल घुमाइसकेपछि चाहिँ त्यसले हाम्रो फाइनल प्रडक्टलाई चाहिँ स्मुथ बनाइदिन्छ। अब त्यस्तै अर्को प्रोसेस भनेको चाहिँ स्यान्ड ब्लास्टिङ भयो। अब स्यान्ड ब्लास्टिङमा चाहिँ के गर्छौँ हामीले भन्दाखेरि कम्प्रेस्ड एयरसित स्यान्डलाई राखेर मेटल सर्फेसबाट पास गराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ मेटल सर्फेस बेटर सर्फेस फिनिस हुन्छ मेटल सर्फेसमा। त्यस्तै गरी अर्को भनेको सर्ट ब्लास्टिङ। सर्ट ब्लास्टिङमा चाहिँ युजली अब हामीले चाहिँ स्टेनलेस स्टिलको सर्ट्सहरू युज गरेर त्यो मेटेरियल फाइनल प्रडक्टलाई चाहिँ रोटेटिङ डिस्कमा राखेर सर्ट्सहरूलाई चाहिँ पास गर्छौँ, स्टेनलेस स्टिलको सर्ट्सहरूलाई चाहिँ। अब त्यसलाई सर्ट ब्लास्टिङ भन्यो। अब त्यस्तै गरी अर्को भनेको एयर आर्क प्रोसेस हुन्छ। अर्को भनेको पिक्लिङ। अब पिक्लिङमा चाहिँ त्यो फाइनल प्रडक्टलाई चाहिँ एसिडमा डिप गरेर त्यसको बेटर सर्फेस फिनिस निकालिन्छ। अब त्यस्तै गरी अब कास्टिङ डिफेक्ट्स चाहिँ सर्टेन कास्टिङ डिफेक्ट चाहिँ कुन लेभलसम्म भयो भन्ने कुरा हुन्छ होइन। अब कास्टिङ डिफेक्ट चाहिँ सर्टेन लेभलभन्दा माथि नै छ भनेदेखि चाहिँ त्यसलाई हामी रिजेक्ट गर्छौँ। अब सर्टेन लेभलभन्दा मुनि छ भनेदेखि चाहिँ त्यसलाई हामीले रिपेयर गर्छौँ। अब रिपेयर गर्नको लागि अब यो फलोइङ प्रोसेसहरू युज गर्छौँ हामीले होइन। अब युजिङ वेल्डिङ प्रोसेस। अब अर्को युजिङ भनेको अब वेल्डिङ प्रोसेस आर्क वेल्डिङ, एमएडब्ल्यू, एसएडब्ल्यू। अब मेटेरियल कुन छ र त्यही अनुसारको हामीले वेल्डिङ प्रोसेस युज गर्छौँ। अर्को भनेको युजिङ सोल्डरिङ / ब्रेजिङ। अनि अर्को भनेको युजिङ रेजिन इम्प्रिग्नेसन। अर्को भनेको युजिङ इपोक्सी फिलर्स। अर्को भनेको अब कहिलेकाहीँ चाहिँ वार्प भइदिन सक्छ फाइनल प्रडक्ट होइन, त्यसको लागि चाहिँ अब हामीले त्यसलाई स्ट्रेटनिङ गर्नको लागि चाहिँ अब हाइड्रोलिक अथवा मेकानिकल प्रेस युज गर्छौँ। अर्को भनेको चाहिँ अब डाइरेक्टली मेटल नै जुन मेटल हो त्यही मेटललाई चाहिँ क्याभिटी भएको ठाउँमा चाहिँ गएर स्प्रे गरिदिने। थ्याङ्क यू। अब मेरो पार्ट चाहिँ यति नै भयो। अब नाउ for the next part we have Nishchal sir from Metals Cast. Nishchal sir is the executive at the Metals Cast currently. He completed his education B in civil engineering from Pokhara University and completed his MBA in finance from Kathmandu University itself. He has work experience in Unilever, where he worked as a supply chain development officer, in Gorkha Brewery Private Limited, where he worked as a logistic manager, and in Nepal Hydro and Electric Limited, where he worked as a senior procurement engineer, procurement head. And Nishchal sir is one of the most enthusiastic people in this industry I have seen. Right? So Nishchal sir, please continue with your presentation now. Thank you, Abhishek.
Just let me figure out how to share this screen. The screen is there. Okay. So sorry for this small lag. Namaste sabaijanalai. Art Engineering 2020, it's a great opportunity for me, and I'd like to thank Professor Dr. Vola Thapa sir for providing me this opportunity to present about casting and metal cast in particular to the group of students. मलाई एकदम खुसी लागिरहेको छ यो मौकाको लागि र आजको मलाई दिएको टपिक भनेको ओभरभ्यू अफ कास्टिङ इन मेटल्स कास्ट एन्ड स्ट्याटस एन्ड अपर्च्युनिटी अफ मेटल कास्टिङ इन नेपाल हो. So thank you Abhishek for introducing me and laying the Mr. Sir, यसलाई स्लाइड स्लो मोडमा लाग्दिनु नि हैन. Sir, स्लाइड्स यो के हो पीपीटी मै छ हैन. फुल स्क्रिन फुल स्क्रिन गर्दैन न. फुल स्क्रिन गरौँ. ओके. अनि मिल्छ भने सरको क्यामेरा पनि अन गर्नु गयो हुन्थ्यो किनभने हामी त सरलाई चिनिराखेका छौँ कतिपय स्टुडेन्टले देखेको छैन हैन. सरी माई मिस्टेक सर. जस्ट अ सेकेन्ड. क्यामेरा पनि अन गर्नु भयो भने अनि अलिकति अलि स्टुडेन्टहरुलाई अलि फ्यामिलियर हुन्थ्यो होला सरको. Here it is. Yep. भयो हैन सर? अवस्था ठीक छ? जो अलिकति स्क्रिन चाहिँ अलिक जुम्ड भएर आएको त ठिकै होला सर. यो ठिकै छ सर, कन्टिन्यू गर्नु. Let me see how it is working. Okay. ठीक छ सर, भइरहेछ. अहिले ठीक छ? ठीक छ सर, अहिले पनि भइरहेछ सर. फुल स्क्रिनमा भइरहेछ? हजुर. ठीक छ, let me start. So आजको लागि मलाई मेटल्स कास्टको बारेमा I will be discussing about the journey of metal cast 28 years and continuing metal casting in Nepal. I would like to start with tribute to our founder chairman, late engineer Balaram Pradhan, who at that time saw the opportunity of casting in Nepal. He had been to places throughout the world, I guess. So, उहाँलाई त्यति बेला नै थाहा थियो कि नेपालमा कास्टिङको स्कोप छ या हुनेवाला छ भनेर. And I myself and we at Metalcast derive our inspiration from Mr. Narayan Prasad Sharma, who is the executive chairman of Metalcast. उहाँ अहिले 70 वर्षको उमेरमा पनि he is still active in the factory, and what he says is we are yet to start. अझ धेरै गर्नु बाँकी छ भन्नुहुन्छ 70 वर्षको उमेरमा पनि, and he is an inspiration for all of us. So today the overview of presentation I will be presenting about metals cast itself. कसरी सुरु गर्यो र हामी अहिले कहाँ छौं भनेर र I will be giving a brief overview about our facility. I will be describing about the process flow. धेरै कुरा अभिषेकले आफ्नो प्रेजेन्टेसनमा प्रेजेन्ट गरिसकेको छ. It will be very easy for me to fasten the process. र प्राइसिङ अफ कास्ट कम्पोनेन्ट हामीले कसरी प्राइस गरिरहेछौँ, कास्ट कम्पोनेन्टहरूलाई प्राइसिङको के क्राइटेरियाहरू छ भनेर भन्नेछौँ. त्यसै गरी कास्टिङ नेपाल करेन्ट स्ट्याटस एज वी सी हाम्रो ठाउँमा बसेर हेर्दाखेरि हामीले कास्टिङको स्ट्याटस कस्तो देखिरहेछौँ र एरिया अफ इम्प्रुभमेन्ट इन नेप्लिज कास्टिङ इन्डस्ट्री त्यो पनि हामी आफ्नो मेटल कास्टमा बसेर हेर्दाखेरि के देखिरहेछौँ. अपर्च्युनिटी अफ मेटल कास्टिङ इन नेपाल एन्ड अपर्च्युनिटिज फर इन्जिनियर्स इन मेटल कास्टिङ. त्यसै गरी because today we are talking about art engineering 2020, so how we see casting role for art engineering, I will be presenting on this. So to start, I would like to start with the history of metal casting in Nepal as such.
मेटल कास्टिङको इन्डस्ट्री चाहिँ नि नेपालमा धेरै पुरानो टाइमदेखि नै एन्सियन्ट टाइमदेखि नै भइरहेको थियो फर प्रोडक्सन अफ ब्रोन्ज एन्ड कपर स्कल्पचर्स र नेवार क्राफ्ट्सम्यानहरू काठमाडौँको नेवार क्राफ्ट्सम्यानहरू दे आर इन हाई डिमान्ड फर टुरिस्ट मार्केट र बुद्धिस्ट कम्युनिटी एसिया र बाहिर पनि उहाँहरूले बनाउने मूर्तिहरू धेरै डिमान्डमा रहनेछ ह्यान्डमेड मूर्तिहरू त्यसै गरी नेवाज युज लस्ट व्याक्स मेथड फर कास्टिङ इट इज अल्सो नोन एज इन नेवारी एज ताजिया र कास्टिङको लागि अहिले त धेरै जसो मेटेरियलहरू इम्पोर्टेड हुन्छ तर पहिला कपर नेपालमै रेडिली अभाइलेबल हुन्थ्यो र इट वाज अ ग्रेट सोर्स अफ रेभिन्यू नेपाल पहिले र देयर इज नट मच लिटरेचर अबाउट कास्टिङ सो इट इज बेस्ड अन माई एक्सपिरियन्स पहिला कास्ट आइरनको कास्टिङहरू धेरै फर्ममा हुने गर्थ्यो कोल फर्नेस विच वी स्टार्टेड त्योबाट गर्थ्यौँ त कोप्लाहरू हुन्थ्यो तर नेपालमा कास्टिङको अलिकति मोडर्नाइजेसनको रूपमा मैले लिएको छु नेपाल ढलोट इन्डस्ट्री जुन कि सातदोट पाटोमा छ दिस वाज इस्टाब्लिस्ड इन काठमाडौँ बाई देन गभर्मेन्ट अन्डर एसिस्टेन्स फ्रम युनिडो इन द इयर अराउन्ड 2039 विक्रम सम्वत एन्ड इट हेज इलेक्ट्रिक इन्डक्सन फर्नेस र मेटल कास्ट हाउ वी स्टार्टेड इन 2049 Vikram Samvat as a private limited company. We started by melting aluminum, cast iron, and brass and bronze. And we used to do it only limited quantity in coal-fired furnace with graphite crucible. त्यति बेला हाम्रो डेली प्रोडक्सन क्यापेसिटी अराउन्ड 50 kg को थियो फुल क्यापेसिटी र त्यसमा पनि हामी कति % युटिलाइजेसन गर्थ्यौँ त्यो मलाई पनि थाहा छैन तर वी स्टार्टेड भेरी स्मल आई हेभ टु से र यो 28 वर्षको जर्नीमा हामीले वी एक्सपेरिमेन्टेड अ लट इन लट अफ सेक्टर्स लाइक मोल्डिङ मेल्टिङ र मेल्टिङमा हामीले रोटरी फर्नेस oil fired furnace cupola furnace हामीले एक्सपेरिमेन्ट गर्यौं र फाइनली 15 years back we landed on induction furnace र we are continuing on induction furnace. अब हामी मेटल कास्ट अहिले कहाँ छौं भनेर हेर्दाखेरि we are doing ferrous alloys कास्ट स्टिल गर्छौं क्रोम स्टिल गर्छौं म्याग्निज स्टिल गर्छौं र स्टेनलेस स्टिल पनि we have done trial production for one of hydropower equipment manufacturer. We are still doing aluminum based on orders. We are doing copper alloys and we are also doing baby metal, white metal. र अहिलेको हाम्रो टोटल मेल्टिङ क्यापेसिटी भनेको 3 मेगावाट को हाम्रो इन्स्टल क्यापेसिटी छ जसमा हामीसँग एउटा इन्डक्सन फर्नेस छ 250 किलोवाट को which has 150 and 500 kg crucible. So एकचोटीमा हामी 250 किलोवाट को बिजुली दिएर 150 kg या 500 kg पगाल्न सक्छौं र त्यसैगरी हाम्रो सेकेन्ड फर्नेस 750 किलोवाट को यसमा हामी दुईटा बल्छ 1 टन को एउटा क्रुसिबल गरेर दुईटा which we can use in series एकैचोटी हामी दुईटा चलाउन सक्दैन त्यो साइडमा जुन फोटो देखिराख्नु भएको छ त्यो चाहिँ नि 750 किलोवाट 1000 टन वाला इन्डक्सन फर्नेस को र रिसेन्टली वी एडेड अप 2 मेगावाट अफ इन्डक्सन फर्नेस दिस इज द लेटेस्ट एडिसन यसमा हामी इट इज अ ड्युल ट्र्याक फर्नेस भनेको ड्युल ट्र्याक भनेको हामी दुईटै क्रुसिबललाई एकैचोटी चलाउन सक्छौं द क्रुसिबल साइज इज अफ 2 टन्स सो एकचोटीमा 4 टन प्लस त्यसमा अलिकति अलाउन्स हुन्छ त्यसले गर्दा हामी 5.5 टनको लिक्विड मेटल विदिन 2 आवर्स निकाल्न सक्छौं विथ इलेक्ट्रिसिटी अफ 2 मेगावाट्स इनपुट र त्यसैगरी हामी अहिले ग्रीन स्यान्ड मोल्डिङ र CO2 मोल्डिङमा काम गरिरहेछौं र पर्मानेन्ट मोल्डिङमा विल बी एक्सपेरिमेन्टिङ इन पर्मानेन्ट मोल्डिङ इन नियर फ्युचर र हामीसँग मोल्डिङको कास्टिङ हिट ट्रिटमेन्ट सर्ट ब्लास्टिङ र क्वालिटी कन्ट्रोलको फेसिलिटीहरू छ त्यसैगरी कास्टिङ गरिसकेपछि पोस्ट प्रोडक्सनको वर्कसपको आवश्यकता हुन्छ which we have a healthy size right now. हामीसँग लेथ गियर हविङ मसिन बोरिङ सिलिन्ड्रिकल ग्राइन्डर मिलिङ स्लटिङ र सेपरहरू छ आई विल शो यु सम अफ द फोटोग्राफ मुभिङ अहेड र अहिलेको हाम्रो करेन्ट मेल्टिङ फेसिलिटी रिसेन्टली एड गरेको इन्डक्सन फर्नेसलाई लिएर गर्दा 25 देखि 30 टन हामी इजिली कास्ट गर्न सक्छौं मेल्ट गर्न सक्छौं But this is the melting facility that we have. The first photograph is the latest addition, 2 megawatt, 2 ton each crucible, which we can use parallelly. So dual track furnace भनेको एकैचोटी 2 ton को crucible use गर्न सक्छौं र साइडमा हामीले यो पोरिङ गरिरहेको देख्छौं a big mold is there र यो तलपट्टि हामीले जुन दुईटा रोल देखिरहेछौं this is the biggest size of casting we have done till date. This is around 5 ton each.
सो एउटा कास्टिङ एउटा रोल हामी 5 टनको सम्मको बनाइसकेका छौँ। सो मुभिङ फरवर्ड टु द मोल्डिङ फेसिलिटी, अघिको फोटोमा देखाएकोलाई जुम गरेर देखाइरहेको छु। दिस इज द बिगेस्ट मोल्ड द्याट वी हेभ प्रिपेयर्ड। त्यो 5 टनको रोलको लागि बनाएको मोल्ड हो। एन्ड एज यु क्यान सी एकजना मान्छे भन्दा पनि अग्लो मोल्ड छ र पोरिङ यसमा अगाडिकोमा हेर्नु भयो भने मान्छे एउटा स्टुलमा चढेर माथिबाट पोरिङ गर्नु परिरहेको छ। टकिङ अबाउट फेसिलिटी, हामीसँग क्वालिटी कन्ट्रोलको लागि अप्टिकल इमिसन स्पेक्ट्रोमिटर, हार्नेस टेस्टर, पाइरोमिटर्स टेम्परेचरको लागि र इन्फ्रारेड टेम्परेचर मिटर्सहरू छ। र दिस इज द वर्कसप आई वाज टकिङ अबाउट। हामीसँग 12वटा लेथ छ, एउटा गियर हविङ मसिन, बोरिङ मसिन, सिलिन्ड्रिकल ग्राइन्डर, मिलिङ, स्लटिङ, सेपर र ड्रिलिङ मसिन छ। यसमा अरू लेथ ड्रिलहरू सबै देखिरहेको, तर यो नयाँ चिज हामीले स्लटिङ मसिन रिसेन्टली लिएर आएको हो। इनसाइड की होलहरू र गियर इनसाइड गियरहरू काट्नको लागि। र बोरिङ मसिन इट्स अ ह्युज मसिन फर अस। यो आफै नै 25 टनको छ र इट्स एन एसेट फर अस। र यो सिलिन्ड्रिकल ग्राइन्डर पनि हामीले लिएर आइसकेका छौँ। यसमा चाहिँ हामी 2 मिटर टु बी प्रिसाइज 1.7 मिटर्स लामो रोलहरू हामी ग्राइन्ड गर्न सक्छौँ। This is the heat treatment facility we have, the electric one. We also have one oil-fired heat treatment furnace. र यो short blasting को facility हो हाम्रो। Now I'd like to talk about the process flow, how we undertake casting process. सुरुमा inquiry आउँछ, inquiry आएपछि we try to model it to know the exact volume, size, weight कस्तो छ भनेर हेर्नको लागि। त्यसपछि हामी कस्टिङ र नेगोसिएसन गर्छौँ र इफ whenever we are able to match customers requirement, order accept गर्छौँ। त्यसपछि आएको इन्क्वायरीलाई मोडलिङलाई हामी प्याटर्नमा कन्भर्ट गर्छौँ। आई विल बी सोइङ यु कपल अफ फोटोग्राफ्स अन दिस। त्यसपछि मोल्डिङको काम हुन्छ, मेल्टिङ, क्वालिटी कन्ट्रोल, पोरिङ, त्यसपछि नकआउट र फेटलिङको काम हुन्छ, पोस्ट प्रोसेस र प्री डिस्प्याच इन्स्पेक्सन र कस्टमर सर्भिस डिस्प्याच गर्छौँ। सो दिस इज टिपिकल अर्डर। हाम्रो अर्डरहरू या त स्केचको रूपमा, ड्रइङको रूपमा या स्याम्पल अथवा भर्बल ब्रिफ, फोनमा कसैले फोन गरेर यो साइजको भनेर पनि हुन्छ, हामी नोट डाउन गर्छौँ, त्यसलाई हामी मोडलिङ गरेर क्यालकुलेट गर्छौँ। दिस इज वान अफ टिपिकल स्केच द्याट वी रिसेन्टली रिसिभ्ड। यो मोडलिङ त्यो स्केचको बेसिसमा हामीले मोडलिङ गऱ्यौँ, हामीले वेट निकाल्यौँ र नेगोसिएट गऱ्यौँ। त्यसपछि वी गट द अर्डर। दिस इज द प्याटर्न वी मेड फर द्याट प्रडक्ट इट्सेल्फ। यो हामीले प्लाइवुडको बनाएको छौँ बिकज इट्स बिग पार्ट। त्यो गर्दाखेरि इट्स अ बक्स काइन्ड अफ प्याटर्न द्याट वी मेड। यसलाई हामी काठको पनि बनाउन सक्छौँ, एल्युमिनियमको पनि बनाउँछौँ। वी आर युजिङ वुड, प्लाइवुड एन्ड एल्युमिनियम प्रिडोमिनेन्टली। र मोल्डिङ हामी 2 पार्टमा गर्छौँ। ठुल्ठुलो मोल्डिङहरू गर्दाखेरि हामी ग्राउन्डमा गर्छौँ हाफ पार्टलाई, र अप्पर हाफ पार्ट हामी बक्समा गर्छौँ। दिस बिङ अ बिगर कास्टिङ, वी आर डुइङ इट इन ग्राउन्ड एन्ड बक्स। र यसमा हेर्न सक्नुहुन्छ यो सेकेन्ड फोटोमा द ग्राउन्ड पार्ट इज देयर, बक्स पनि यतापट्टि राखेको छ। वी क्लोज द्याट मोल्ड टु मेक इन्टायर मोल्ड फर पोरिङ। त्यसपछि हामी मेल्टिङको काम गर्छौँ। जब मोल्ड लगभग तयार हुन्छ, यता मेल्टिङ प्यारलली भइरहेको हुन्छ। दिस इज द 2 मेगावाट 2 टन इच अफ क्रुसिबल द्याट वी क्यान युज। अझ यसमा हेर्नु भने दुइटै फायर भइरहेको छ, दुइटै युज गरिरहेको छौँ। दिस वाज फर द्याट रोल आई वाज टकिङ अबाउट। त्यति बेला हामीले युज गरेको थियौँ। मेल्टिङ गरिसकेपछि हामी हाफ अफ आधा मेल्ट भइसकेपछि हामी त्यसको स्याम्पल लिएर स्पेक्ट्रो टेस्ट गर्छौँ। नर्मल हाम्रो रेगुलर प्रडक्टहरूलाई नगरिकन पनि हुन्छ, पिपल आर प्रोफिसियन्ट। कास्ट आइरनको गर्नुपर्ने भने हामीलाई समस्या हुँदैन। तर वेन वी आर टकिङ अबाउट एलोइज, स्टिल एलोइज अर अदर एलोइज, what we do is आधा प्रिपेयर भइसकेपछि we take the sample and check it र के एडिसन गर्नुपर्छ त्यो हेर्छौँ। र फाइनल्ली बात प्रिपेयर भइसकेपछि फेरि एकचोटि स्पेक्ट्रो गरेर इफ वी आर the product is acceptable, the spectro is acceptable, we pour it. यसरी पोरिङ हुन्छ। पोरिङ भइसकेपछि नकआउट हुन्छ। त्यो स्यान्ड जुन हामीले मोल्ड हुन्छ त्यसको निकालेपछि यो सेपमा आउँछ। एन्ड वी हेभ दिस राइजर्स एन्ड गेट्स स्टिल देयर। त्यसपछि फेटलिङको काम हुन्छ। फेटलिङ हामी ग्राइन्डर बाट अनि कटर ग्राइन्डरहरूबाट गर्छौँ।
एब्रेसिभहरू युज गरेर गर्छौँ एन्ड दिस इज हाउ द फाइनल प्रोडक्ट इज रेडी यो हामीसँग हेऱ्यौँ भने अराउन्ड 650 kg को 8वटा पिस यहाँ रेडी छ एन्ड वी डिस्प्याच इट 3 days ब्याक सो प्राइसिङ अफ कास्ट कम्पोनेन्ट हामी कसरी प्राइस गर्छौँ भन्दाखेरि त्यो फर्स्ट वी लुक एट द मेटेरियल अफ द कम्पोनेन्ट एन्ड इट्स एन्ड युज त्यो के युजमा आउँछ त्यो पनि हामीले कन्सिडर गरिरहेको हुन्छौँ यो जनरल युज छ कि स्पेसिफिक युज छ कि स्पेसल युज छ त्यो अनुसार कस्ट हामी डिटरमाइन गर्छौँ त्यसपछि साइज एन्ड प्रोडक्सन कम्प्लेक्सिटी अफ द आइटम त्यो बनाउनु पर्ने सामान सिम्पल छ या इज इट कम्प्लेक्स त्यो हेर्नुपर्ने हुन्छ हेर्छौँ र प्याटर्न मेकिङ कस्ट त्यो प्याटर्न हामीलाई बनाउँदा कति खर्च लाग्छ र कहिलेकाहीँ 2-4 पिस थोरै क्वान्टिटीको सामानहरू आएर स्याम्पल आएको छ भने हामी वी प्रिफर टु मेक इट फ्रम स्याम्पल इटसेल्फ रादर देन मेकिङ प्याटर्न बिकज इट एड्स टु कस्ट र अर्डर भोल्युम र रिपिटेबिलिटी हेर्छौँ जस्तो एकचोटिमा कति अर्डर आइरहेको छ त्यो एनुअली त्यो अर्डर कति रिपिट हुन सक्छ त्यो पनि हेर्छौँ हामी कस्टिङको लागि प्लस हामी त्यो सामान अहिले कहाँबाट आएको छ र त्यसको ल्यान्डेड कस्ट कति परिरहेको छ भन्ने कुरा पनि कन्सिडर गर्छौँ बिकज समथिङ कमिङ फ्रम इन्डिया मेबी द कस्टमर मे वान्ट इट चिप बट इफ द प्रडक्ट इज इटसेल्फ कमिङ फ्रम जर्मनी अर जापान त्यसको कस्ट हाई हुनसक्छ र वी क्यान प्राइस इट हायर भनेर हेर्छौँ हामी वी ट्राई टु लुक इन्टु द्याट प्राइसिङ पछि हामी नेपालमा मेटल कास्टिङको अहिलेको स्ट्याटस बुटवलमा बसेर हेर्दा हामीले के देखेका छौँ देयर इज नट मच अफ लिटरेचर इन दिस सो यो मेरो आफ्नो कन्सल्टेसन सप्लायरहरूसँग कुरा गर्दा सबै मेरो आफ्नो नेटवर्कमा थाहा बुझ्दाखेरि मैले जम्मा गरेँ इन्फर्मेसन हो there are around 10 units of having induction furnace, 5 units having Kyopla furnace, 3 units having rotary furnace. र अहिले मेजर प्रडक्ट नेपालमा बनिरहेको कास्ट आइरन ह्यान्ड पम्प GI फिटिङ ट्र्याक्टरको हबहरू सिभिङ मसिन स्ट्यान्ड एग्रिकल्चर मेसिनरिज म्यानुअल कभर्स मेसिनरी पार्ट्स र मेटल कास्टिङको नेपालको अहिलेको स्ट्याटस भन्दाखेरि इट इज अ भेरी हाइली फ्रेगमेन्टेड मार्केट सो वी डोन्ट गेट भोल्युम अर्डरको भोल्युम बढी हुँदैन Looking at casting industry from metal cast, the area of improvement that I see is quality improvement, market development, customer building, manpower development. We have to heavily rely on imported expertise. र metal casting मा हामी पनि युज नगरिरहेको नन डिस्ट्रक्टिभ टेस्टिङहरूको युज हामी बढाउन सक्छौँ भन्ने लागिरहेको छ त्यसैगरी युज अफ कास्टिङ सिमुलेसन that has not been done because of the exponential cost of the simulation packages र त्यसपछि 3D प्रिन्टिङ र CAD CAM ऱ्यापिड प्रोटोटाइपिङ पनि प्याटर्न मेकिङको लागि हामी युज गर्न सक्छौँ भनेर देखिरहेको छौँ हामीले अपर्च्युनिटी अफ मेटल कास्टिङ इन नेपाल सो आई विल शेयर photograph after this if we look around with our eyes open we see lot of scope of metal casting in Nepal तर as I said it is highly fragmented मैले यो प्रेजेन्टेसन 15-20 दिन अगाडि यो प्रेजेन्टेसनको लागि कुरा हुँदाखेरि कतिको मार्केट होला भनेर फेरि एकचोटि 3-4 वर्ष अगाडि त हेरेर म अगाडि बढेँ तर अब फेरि के भयो होला भनेर हेर्दाखेरि 200-300 करोडबाट सुरु गर्दा गर्दा 1000-1200 करोडमा पनि मेरो यो एस्टिमेट रोकिएको छैन र वी डोन्ट ह्याभ एनी हार्ड डेटा टु क्लेम एनिथिङ तर 1500-2000 करोड जतिको मार्केट रेडीली छ एन्ड आई क्यान प्रुभ द्याट र डोमेस्टिक सप्लाई कास्ट कम्पोनेन्टको कति हुन्छ भन्दाखेरि 35-40 करोड रफली होला भनेर मैले इमेजिन गर्छु अगेन वी डोन्ट ह्याभ एनी हार्ड डेटा अन द्याट सो इट इज अल्सो देयर इज स्कोप अफ रिसर्च इन दिस अब कहाँ स्कोप हुनसक्छ भन्दाखेरि हामीले देखेको हामीले काम गरिरहेको वी आर डुइङ मेन्टेनेन्सको कामहरू हामी गर्छौँ पास्ट 28 इयर्समा हाम्रो कन्ट्याक्टमा भएको हिसाबले अल टाइप अफ माइनिङ रोलिङ मिल सुगर मिल हाइड्रो पावर इक्विपमेन्ट म्यानुफ्याक्चरिङ अल्टरनेटिभ इनर्जी म्यानुफ्याक्चरिङमा स्कोप देखिन्छ र हामी रेलवे सिपको कुरा गरिरहेछौँ देयर इज ट्रेमेन्डस अपर्च्युनिटी इफ दिस थिङ्स रियली कम इन फ्युचर हामीसँग रेल त लिएर आउने तर त्यसको लागि मेन्टेनेन्स गर्ने फेसिलिटीमा कास्टिङ र मसिनिङको थुप्रो इन्फ्रास्ट्रक्चरहरू चाहिने देखिरहेको छु र आई ह्याड बिन टु पूर्वोत्तर रेलवेको गोरखपुरको यार्डमा गएको छु गोरखपुरको उहाँहरूको कास्टिङ र वर्कसप गएको छु इट्स अ भेरी ह्युज फेसिलिटी छ त्यो रेलवेको कम्पोनेन्टहरू म्यानुफ्याक्चरिङ गर्न र मेन्टेनेन्स गर्नको लागि
when I got the call for this presentation, I was in civil hospital Baneshwar. त्यति बेला सिभिल हस्पिटल अहिले पनि सायद इट इज कभर्ड विथ स्केफोल्डिङ हैन, कभर गरेको छ 3-4 वटा बिल्डिङ. एन्ड व्हेन आई क्लोजली लुक्ड इन्टु द पाइपको जोइन्ट्सहरु, here we can see the connectors. These are made of castings. So look at the volume of casting in those 3 or 4 buildings. र नेपालमा स्केफोल्डिङ पहिला बाँसबाट हुने गर्थे. बाँसले अहिले पनि घरहरु बनाउँदाखेरि सानसानो घरहरु, हामी पर्सनल घरहरु चाहिँ नि बाँसले गर्छौं. तर जब the size of construction gets bigger, पाइपको स्केफोल्डिङहरु, एमएस को स्केफोल्डिङहरु हुन्छ र त्यसमा कनेक्टरहरु लाग्छ. अब कति लाग्छ होला भन्ने कुरा I even can't imagine the size. So this is also one of scope. र अर्को एउटा मैले देखाइरहेको छु, this is sugar mill roller. यो उखुलाई क्रस गर्नको लागि यो रोलर हुन्छ. यो वर्ष भन्दा अगाडि all of these rollers used to go to Ghaziabad for reselling. Reselling भनेको बाहिरको जुन ग्रुप देखिया छ त्यो ग्रुप वाला पार्ट त्यो रोललाई निकालेर त्यसमा फेरि अर्को रोल बनाएर and we had to people had to shrink fit it in this shaft. अघि मैले जुन 5 टनको रोल देखाएको छु, this is our experiment on making sugar mill reselling process here in Nepal. So we are working on that. अब स्कोपको कुरा गर्दा this is typical photograph of stone crushing machine. र नेपालमा I could see data like 900 करोड जतिको स्टोन क्रसिङ को इक्विपमेन्टहरु इम्पोर्ट भएको थियो in 2075-76. र त्यसमा कति हामीले बनाउन सक्छौं भन्ने कुरा पनि एउटा स्टडी हुन सक्छ जस्तो लागेको छ. र यसमा दुईटा स्टोन क्रसिङ को मसिन मैले देखाएको छु. The left one is from China. यसमा बडी सबै कास्टिङ भएको छ. The right one is from India. इन्डियाबाट आउने क्रसर मसिनहरु धेरै जसो बडी एमएस प्लेटलाई वेल्डिङ गरेर बनाएको हुन्छ. र चाइनामा आउनेमा I can imagine like 60 to 70% is of casting. र इन्डियाबाट आउनेमा because the body is made of MS fabrication, 40 to 50% casting हुन्छ. The wheel, the jaws inside, all the components, most of the components are of casting. So there is tremendous opportunity in this field also. Opportunities for engineers in casting. र हामी इन्जिनियर साथीहरुको कुरा गरिरहेको भएर what is there for the engineers? मैले हेर्दाखेरि only few engineers are there in this sector. As the industry grows, opportunities will follow. I am definite that the industry is going to grow rapidly. र सुरुमा लाग्नेलाई it is an opportunity to lead the industry. र there is ready market for expertise in receiving industry. Casting को expertise लाई जस्तो cement plant मा casting को expertise भएको mechanical engineer भयो भने they will be highly sellable because cement मा lot of their wear parts annual expense को धेरै cost चाहिँ नि wear parts मा हुन्छ which are casted and imported mostly. Since we are talking about art engineering, my observation on role of casting in art, as said, नेपालमा धेरै पहिलादेखि आर्ट मा कास्टिङले हेल्प गरिरहेको छ नेपालको एन्शियन्ट टाइम देखि नै. र अहिले हेर्दाखेरि हामीले यो this is the sculpture small hanger, cloth hanger I saw in one of stores in Kathmandu in Civil Mall. This was imported from China for his personal use. यस्तो यस्तो सामानहरु हामी धेरै बनाउन सक्छौं कास्टिङबाट. र यो ठुलो बेल छ, यो पनि हामी कास्टिङबाट ठुलठुलो साइजको जुन कि इन्डियाबाट इम्पोर्ट भइराछ नेपालमा इजिली बनाउन सक्ने स्थिति देखिरहेछ. र यो मूर्तिहरु जुन ट्रेडिसनल अप्रोचबाट बनिरहेको चीजलाई हामी मोडर्न टेक्निकहरु युज गरेर अहिले के भइराछ भने कोल्ड फर्नेसमा मेल्टिङ भइरहेको छ. लट अफ टाइम इज स्पेन्ट अन दैट. सो I see tremendous opportunity in exploiting the latest the दुईटा पुरानो हाम्रो ट्रेडिसनल र अहिलेको लेटेस्ट टेक्नोलोजीलाई म्याच गर्यो भने हामी धेरै अगाडि बढ्न सक्छौं भन्ने लाग्छ. र यो एउटा जापानिज म्यानुअल कभरको एउटा एक्जाम्पल फोटोग्राफ छ. हामी नेपालमा वरिपरि हेर्यौं भने म्यानुअल कभर्स आर डल के नाम लेखा हुन्छ र इट्स लाइक ब्ल्याक कलर. सो वी क्यान what I imagine is we can put pictures of Mount Everest or Machapuchri or rhinoceros or elephant to promote itself also.
यो भुइँमा हिँड्दाखेरि पनि एन्ड जापानिज हेभ one step फर्दर बाई पेन्टिङ इट अल्सो, यो पनि हामी गर्न सक्छौँ। र दिस इज स्टेनलेस स्टिल स्कल्पचर्स। अहिले मोडर्न आर्किटेक्चरमा स्टेनलेस स्टिलको स्कल्पचर्सहरूको पनि धेरै डिमान्ड छ। हामी नेपालमा त्यति नदेखे पनि सिङ्गापुर जाँदाखेरि we can see around street cornersहरूमा स्टेनलेस स्टिलको स्कल्पचर्सहरू, इन्डियामा पनि ठाउँ ठाउँमा यस्तो देखिन्छ। र मुभिङ फरवर्ड यो पनि एउटा स्कोप हुनसक्छ आर्ट इन्जिनियरिङ र कास्टिङलाई जोड्नको लागि। Now I am coming to the end of my presentation. I would like to welcome you all to the world of metal casting in Nepal, which has unlimited opportunity from how I see it. At the last, I would like to share some of the topics that we can, as a student, work together for developing metal casting industry in Nepal. हामी casting को अहिलेको status हामीलाई नै थाहा छैन, म इन्डस्ट्रीमा बसेर पनि थाहा छैन। सो देयर क्यान बी रिसर्च अन स्ट्याटस अफ मेटल कास्टिङ के छ अहिले, कतिवटा फ्याक्ट्री कसरी रन भइरहेछ, साइज कस्तो छ, प्रडक्ट के छ, क्यापेसिटी अहिलेको एक्जिस्टिङ के छ, फ्युचर प्लान के छ र पोटेन्सियल के छ, त्यो हेर्न सक्छौँ। अनि ग्याप एनालाइसिस, जस्तो हाइड्रो कम्पोनेन्ट म्यानुफ्याक्चरिङको कुरा गरिरहेछौँ हामी, टर्बाइनको कुरा गरिरहेछौँ। मेटल कास्टिङ, नेप्लिज मेटल कास्टिङ इन्डस्ट्रीमा के ग्याप छ जुन कि हामी हाइड्रो कम्पोनेन्ट म्यानुफ्याक्चरिङ गर्नको लागि त्यो ग्याप ब्रिज गऱ्यो भने हामी गर्न सक्छौँ, त्यो खालको एनालाइसिस हामी गर्न सक्छौँ। र ओभरअल कास्टिङको इम्पोर्ट कति भइरहेछ भन्ने कुरा आई केप्ट इट ब्ल्याङ्क। सो दिस इज अ बिग एरिया अफ स्टडी, र यो धेरै ठुलो भेग हुनसक्छ। त्यसको लागि वी क्यान आइदर डु इट इन सुगर इन्डस्ट्रीमा कति कास्टिङ इम्पोर्ट भइरहेछ, रोलिङमा, ब्रिकमा, सिमेन्टमा, त्यसरी वी क्यान इभन ब्रेक इट डाउन एन्ड कम्बाइन इट टु गेट द टोटल फिगर अल्सो। त्यसपछि हामी गर्न सक्छौँ मेटल मेल्टिङ, अरू प्रोसेस, ट्रेडिसनल मेटल कास्टर्सहरूको प्रोसेसलाई कसरी इफिसियन्ट गराएर हामी इन्भाइरोमेन्ट फ्रेन्डली र क्रस रिड्युस गरेर कम्पिटेटिभ वर्ल्ड मार्केटमा आउन सक्छौँ बाई मेन्टेनिङ द ट्रेडिसनल फुटप्रिन्ट। जुन हाम्रो कला, हस्तकला छ त्यसलाई नमेटाइकन, वी आर नट सेइङ लेट अस 3D प्रिन्ट इट अर समथिङ लाइक द्याट, अर CNC मा काटेर मूर्ति बनाउने भने होइन, तर हाउ वी क्यान इम्प्रुभ द प्रोसेस using the latest facilities that we have. त्यसै गरी फिजिबिलिटी स्टडी अन स्टोन क्रसिङ मेसिन, मैले अघि स्टोन क्रसिङ मेसिन देखाएँ, 900 करोडको इम्पोर्ट भएको छ भने त्यसमा 90 करोड या 9 करोडको हामी यहाँ बनाउन सक्छौँ कि सक्दैनौँ, र कस्तो डिजाइनको बनाउन सकिन्छ त्यो पनि हामी स्टडी गर्न सक्छौँ जस्तो लाग्छ। र मेन्टेनेन्स रिक्वायरमेन्ट फर अपकमिङ रेल प्रोजेक्ट्स अफ नेपाल, हामी रेलवे ल्याउने भन्छौँ, ठुल्ठुलो फ्याक्ट्रीहरू ल्याउँछौँ, तर जब मेन्टेनेन्सको पालो आउँछ त्यसपछि वी हेभ टु रिलाइ अन इम्पोर्ट्स। त्यसलाई हामी कसरी त्यो ग्यापलाई ब्रिज गर्न सक्छौँ, देयर इज स्कोप अन द्याट रिसर्च एज वेल। र वी क्यान स्टडी फिजिबिलिटी अफ युज अफ NDT, 3D प्रिन्टिङ, CAD/CAM, कास्टिङ सिमुलेसन एन्ड अदर डेभलपमेन्ट्स इन दिस सेक्टर फर नेप्लिज मेटल कास्टिङ इन्डस्ट्री। बिजबिज कस्ट कति पर्छ र त्यसले बेनिफिट कति दिन्छ भन्ने कुरा भयो भने कास्टिङ इन्डस्ट्रीले त्यो एक्सेप्ट गर्छ जस्तो लाग्छ। And we can also do pre-feasibility and design for extraction of iron from Nepalese ores. This is a big project that in the long run, even we sitting in Butwal, a small workshop of metal cast are interested in. Government ले अहिले धौवादीको फलाम खानी extract गर्ने भन्ने कुरा गरिरहेको context मा I have done some small research on DRI plant and mini DRI plant. र त्यसको feasibility को study जुन कि government ले आफ्नो हिसाबले गरेकोमा प्राइभेट सेक्टरले पनि यसमा धेरै ठुलो रोल खेल्न सक्छ। धौवादीको एउटा अगाडि आइसकेको छ, अरू धेरैवटा फलाम खानीहरू नेपालमा छ, त्यसलाई कसरी कस्ट इफेक्टिभ रूपमा एक्सट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा पनि एउटा स्टडी गर्न सकिन्छ जस्तो लाग्छ। With this, I come to the end of my presentation and I like to open the floor for any queries. Thank you all, and I'd like to thank Abhishek for helping me out, and also Akriti for helping me out with photograph when I was in Kathmandu. Pachima I breezed that photograph, but the draft photograph from Akriti was very helpful for doing my initial groundwork. Thank you, Akriti. Thank you, Abhishek, and thank you, Volata. सो कसैले के क्वेरी छ भने सरलाई सर त्यो अघि कुरा गर्नु भएको थियो सरको क्यामेरा अन गर्न मिल्छ सर? सरको इन्डस्ट्री मतलब प्लान्ट नै हो कि हैन, फ्याक्ट्री नै?
होइन सर, फ्याक्ट्रीमा अलिकति डिस्टर्बेन्स बढी आएको भएर म यहाँ रुममा आएँ। ए हजुर हजुर, ओके ओके। फ्याक्ट्रीमा मैले ट्राई गरेको, पछाडिको ब्याकग्राउन्ड नोइजहरूले गर्दा अलिकति डिस्टर्ब भयो अनि क्लियर नभएको भएर। द्याट्स ओके, हुन्छ ल। ओके, इफ देयर आर एनी क्वेशन्स फ्रम द स्टुडेन्ट्स। सर अघि नै कुरा गर्नु भएको थियो नि, हाफ रेडी भएपछि हामी टेस्ट गर्न लग्छौँ भनेर स्याम्पललाई। त्यो टेस्ट चाहिँ कसरी गर्न लाग्छ भन्ने, हाफ रेडी भएपछि चाहिँ टेस्ट कसरी गर्छ? द स्पेक्ट्रो पार्ट हामी के गर्छौँ भने त्यसको स्याम्पल, सर्टेन साइजको स्याम्पल निकाल्छौँ, त्यसलाई एक्सट्र्याक्ट गर्छौँ हामी मोल्टन मेटललाई। त्यसपछि स्याम्पललाई पलिस गर्नुपर्ने एउटा प्रोसेस हुन्छ र आफ्टर द स्याम्पल इज पलिस्ड, स्पेक्ट्रोमा हामी लगेर त्यो स्याम्पल राखेपछि विदिन 10 सेकेन्ड्स इट गिभ्स अस द रिजल्ट। त्यसमा मेटेरियल कम्पोजिसन के छ भनेर हामीलाई देखाउँछ। जस्तो हामीले हाई क्रोमको कुरा गर्यौँ, इफ वी आर टकिङ अबाउट 40% क्रोमको ग्राइन्डिङ बल, हामी सिमेन्टको ग्राइन्डिङ बल बनाउँछौँ। 14% क्रोमको भन्यो भने त्यसमा 10% छ भने वी एड द रिमेनिङ 4%, र 14 भन्दा बढी छ भने वी एड माइल्ड स्टिल अर द एडिसन टु मेक इट 14। ओके सर। Any other queries? छ अरू क्वेशन्सहरू? Akriti, maybe you can tell your experience. You are the only one, I think, among students who have visited Metalcast. Akriti, के एक्सपिरियन्स छ त्यहाँ जाँदाखेरि? जुन भनौँ न हामीले नर्मल्ली हाम्रो ल्याबहरूमा नदेखेको एज अ मेकानिकल इन्जिनियर कति साथीहरू नदेखेकोमा, आकृति केही छ तिम्रो? आकृतिको भोइस आइरहेको छैन जस्तो छ अझै। अनम्युट त गर्यो, भोइस आएको छैन। ठिक छ, आकृतिले एडजस्ट गरुन्जेलसम्म अरू कसैको केही क्वेसन छ? निश्चल सर, म एउटा क्वेसन गर्छु है। तपाईँ आज यो इन्डस्ट्रीलाई लिड गरिराख्नु भएको छ होइन, अहिले चाहिँ नि अब यो कास्टिङ इन्डस्ट्री चाहिँ नि, कास्टिङ इन्डस्ट्रीलाई हामीले अलिकति क्रिटिकली हेर्नु पर्यो भने यो इन्डस्ट्रीमा क्रिएटिभिटी कति % जति हुन्छ होला सर? तीनटा पार्टलाई मैले ब्रेक गरेको छु कि एउटा चाहिँ नि कास्टिङ इन्डस्ट्रीमा चाहिँ नि सर्टेन क्रिएटिभिटी हुनुपर्छ, अर्को चाहिँ नि स्किल पार्ट हुनुपर्छ, र थर्ड चाहिँ टेक्नोलोजी। अब एज यो इन योर कम्पनी अहिलेसम्म भनौँ न टेक्नोलोजी भनेर चाहिँ नि द फर्नेसेस विच यु हेभ होइन, र प्लस त्यो पार्ट हो भने स्किल्समा चाहिँ अहिले पनि जुन त्यो मोल्ड मेकिङ भयो अथवा प्याटर्न मेकिङ भयो, त्यो चाहिँ नि स्टिल हामीले अहिलेसम्मलाई त्यो स्किल हो भन्ने कुरामा लियौँ भने एउटा एकदम ओरिजिनल कम्पोनेन्ट, ओरिजिनल प्रडक्टहरू डिजाइन गर्नलाई क्रिएटिभिटी पार्ट भन्ने कुरा सायद कास्टिङ इन्डस्ट्रीमा एकदमै युज हुन्छ होला। त्यसको त्यो अहिलेसम्म सायद मेटल कास्टमा पनि अथवा नेपालको कास्टिङ इन्डस्ट्रीमा एकदम कम छ होला। जुन अघि तपाईँले एउटा एक्जाम्पल देखाउनु भयो, एउटा एक्चुअली भनौँ न त्यो वालमा भएको ह्याङ्गर, द्याट वाज सर्ट अफ अ क्रिएटिभ डिजाइन होइन, त्यो हाम्रोमा सायद कम छ होला। यो यसो यो डिभाइड गर्नु पर्यो भने तपाईँलाई के लाग्छ सर, यो कति % जति होला यो? अब हामी मेटल कास्टमा हामी वी स्टार्टेड विथ म्यानुफ्याक्चरिङ अफ मसिन पार्ट्स होइन, वी आर डुइङ मेन्टेनेन्सको कामहरू, जबिङ फाउन्ड्री भन्छौँ हामी मेटल कास्टलाई। जस्तो कुनै पनि ब्रेकडाउन भयो त्यो 2-4 पिस थोरै क्वान्टिटीमा बनाउने, र मसिनको पार्टहरूमा हामी काम
काम गरिरहेको भएर क्रिएटिभिटीमा आई डोन्ट फाइन्ड माइसेल्फ भेरी हाई। तर एज सच इन्डस्ट्रीको कुरा गर्दा एज आई से कास्टिङ इन्डस्ट्री भने चाहिँ आई अल्सो हेभ टु टेक दि पाटन काठमाडौँको जुन मूर्ति बनाउने त्यहाँ फेरि क्रिएटिभिटीको लेभल धेरै हाई छ। तर यतातिर हामी जुन अहिलेको मोडर्न कास्टिङको कुरा गरिरहेछौँ त्यसमा चाहिँ नि वी हेभ अ लट टु डु र यसमा वी क्यान इभन आई क्यान थिङ्क कोलाबोरेटिङ विथ दि एन्सियन्ट ट्रेडिसनल प्र्याक्टिस र हामी कोलाबोरेट गऱ्यौँ भने वी क्यान डु भेरी धेरै चिजहरू हामी गर्न सक्छौँ भनेर हेरिरहेको छु कि जस्तो हामी स्टेनलेस स्टिलको स्कल्पचरको कुरा गरिरहेछौँ वी क्यान जोइन द नलेज अफ ट्रेडिसनल प्र्याक्टिस लस्ट व्याक्स कास्टिङको चिज र हाम्रो फेसिलिटी युज गऱ्यौँ भने त्यसमा हामी काम गर्न सक्छौँ। र अर्को हजुरले भने जस्तो क्रिएटिभिटीमा अब म्यानुअल कभर अहिले प्लेन छ हामी पनि प्लेन बनाइरहेछौँ त्यसमा मैले 2-3 वर्षदेखि सोचिरहेको तर नगरेको चिज के भने त्यसमा मूर्ति भनौँ न माछा पुच्छ्रेको सेप बनाएर पोखरामा भएको म्यानुअल कभरहरूमा माछा पुच्छ्रेको फोटो जस्तो भइदियो भने पनि हेर्दाखेरि अलि अर्कै प्लेजिङ हुन्छ। त्यो खालको कामहरू पनि गर्न सकिन्छ। देयर इज लट मच टु डु इन क्रिएटिभिटी पार्ट र स्किलको पार्टमा पनि वी आर हेभिली डिपेन्डेन्ट अन इम्पोर्ट्स। इन्डियाबाटै धेरैजना स्किल मान्छेहरू ल्याउनु पर्ने स्थिति छ। धेरै ठुलो मार्केट आफैमा इन्डस्ट्री नभइसकेको हुनाले यहीँभित्र तयार भएको मान्छेहरू धेरै नभएको स्थितिमा हामीले इन्डियाबाट ल्याएर हामीले सस्टेन गरिरहेको छौँ र मुभिङ फरवर्ड वी सी लट अफ अपर्च्युनिटी अफ स्किल डेभलपमेन्ट हियर इन नेपाल इटसेल्फ। थ्याङ्क यू सर। त्यहाँ अझै एउटा क्वेसन्स कसले राखेको छ है त्यहाँ मनोज मालीको क्वेसन छ। मनोज माली आफैले अनम्युट गरेर क्वेसन सोध्दा हुन्छ। मनोज आफै एक्सप्लेन क्वेसन गर न। ल ठिकै छ मनोजकोमा डिस्टर्बेन्स छ अरे म रिड आउट गरिदिन्छु क्वेसन है। मनोजले चाहिँ सर हजुरले रिसेन्ट डाटा अन इम्पोर्ट अफ स्टोन क्रसर्सको बारेमा भन्नुभयो। मेटल कास्ट कम्पनी 20 इयर्सदेखि काम गर्दैछ। नेपाल क्लाइन्टहरूले कतिको ट्रस्ट गरेछ यो कम्पनीलाई? नेपालमै कास्ट गर्दा त्यो स्टोन क्रसर्स चिप हुन्न र? थ्याङ्क यू मनोज फर दिस भ्यालुएबल क्वेसन आई हेभ टु से। we have been doing this I have been around in casting facility for 28 years म आफै पनि सानै हुँदादेखि स्कुलको टाइमदेखि नै कास्टिङ फेसिलिटीको वरिपरि नै हुर्केको हुनाले I have seen metal casting for 28 years भन्न सक्छु। र यसमा हेर्दाखेरि हामी आफै पनि सुरुमा जुन यो नेपाली क्लाइन्टहरूले कतिको ट्रस्ट गर्नुहुन्छ भन्ने कुरा ट्रस्ट भनेको बनाएर मार्केटमा गइसकेपछि गर्ने कुरा हो। एन्ड वी हेभ प्रुभन रिपिटेडली द्याट क्वालिटीको प्रडक्ट दियो भने मार्केट छ। र जुन नेपालमै कास्ट गरेर स्टोन क्रसर चिप हुन्न र भन्नुभएको छ त्यसमा धेरै फ्याक्टरहरू छ जुन कि देयर इज लट अफ इकोनोमिक्स इन्भल्भ। जस्तो हामीले पहिला सिभिङ मसिनको स्ट्यान्ड बनाउँथ्यौँ 14 केजीदेखि 20 केजीको स्ट्यान्ड हुन्थ्यो। तर त्यसमा इम्पोर्ट गर्दाखेरि ड्युटी लगाउँदाखेरि गभर्मेन्टको के नियम थियो भने पिसमा लगाउने 800 रुपियाँमा आउने चिजलाई 200 रुपियाँ भ्याल्यु थियो पर सेट भनेर। जबकि त्यो 20 केजीकोलाई 200 रुपियाँ भने 10 रुपियाँ केजी गभर्मेन्टले एज्युम गरिरहेको थियो त्यो चिजलाई र त्यसमा ड्युटी लगाउँथ्यो 10 या 15%। एन्ड वी आर नट कम्पिटेटिभ इन द्याट। तर हामीले वी अप्रोच्ड द गभर्मेन्ट एजेन्सिज रिपिटेडली फर 2 इयर्स र त्यसको भ्यालुएसन बढेपछि बल्ल वी वे एट पार विथ द इन्डिया। र त्यो हामीले धेरै नै हामीले ठुलो क्वान्टिटीमा हामीले सिभिङ मसिन स्ट्यान्डहरू बनायौँ र यस्तो मसिनको डेभलपमेन्टहरू पनि देयर आर लट अफ थिङ्स इन्भल्भ। सिधै हेर्दाखेरि कस्ट कस्तो पर्छ भन्न सकिन्छ। तर आई वाज डिस्कसिङ विथ वान अफ क्रसर इम्पोर्टर्स। उहाँहरू के पनि भन्नुहुन्थ्यो भने इन्डियामा जहाजको काटेको प्लेट युज गर्छ जुन कि 15 रुपियाँ आइसियूमा पाउँछ सर। त्यो युज गरेर अनि त्यसलाई एसिडमा वास गरेर त्यो प्लेट युज गरेपछि हामी नयाँ प्लेटबाट चाहिँ कसरी कम्पिटेटिभ हुन सक्छौँ भनेर सोध्नु भएको थियो। धेरै कुराहरू छ तर देयर इज मार्केट। 900 करोडको मार्केटमा 9 करोडै गर्न सकियो भने पनि द्याट इज अ गुड स्टार्ट भन्छु मैले। 2 वर्षमा 9 करोड गरियो भने अर्को 2 वर्षमा हामी 90 करोडमा जान सकिँदैन भन्ने हुँदैन। तर वाट आई सी फ्रम हियर मेटल कास्टमा म 3 वर्ष 4 वर्षदेखि फुल्ली इन्भल्भ भएको हो। त्यसमा मैले देखेको के भने
द मार्केट इज फ्रेगमेन्टेड 100 जनाले क्रसर मसिन मगाइरहेको हुन्छ र 100 थरीको मसिन मगाइरहेको हुन्छ चाइनाबाट आउँछ इन्डियाको 10 वटा कम्पनी 20 वटा कम्पनीबाट आइरहेको हुन्छ अब उसको कम्पोनेन्टहरू हामी ल वेयर पार्टै बनाऊ भन्यो भने पनि इट्स अ ह्युज क्वान्टिटी धेरैवटा भेराइटी हुन्छ अब त्यो बनाउने भने कुन साइजको बनाउने के गर्ने देयर इज अ लट अफ रिसर्च द्याट निड्स टु बी डन टु मुभ अहेड मैले देखेको र यो सँगसँगै अपर्च्युनिटी पनि मैले धेरै ठुलो देखेको छु इभन आई क्यान नट राइट इट डाउन हुन्छ नि 1500 करोड हो कि 2000 करोडमै म रोकिन सकेको छैन के मनोज आई थिङ्क आई हेभ एन्सर्ड योर क्वेसन अरू कसैको क्वेसन छ अभिषेकको पनि केही क्वेसन छ भने लिउँ हेलो सर मेरो उत्सवले के क्वेसन सोध्नु खोजेको छ उत्सव हेलो सर तपाईँले अघि नै मोडर्न टेक्नोलोजी र एन्सियन्ट अथवा ट्रेडिसनल टेक्नोलोजीहरू बिच कोलाबोरेसन गरेर गर्न पायो भने धेरै स्कोप छ भन्नुभयो तपाईँले कस्तो पर्सपेक्टिभबाट र कस्तो सेक्टरमा चाहिँ त्यस्तो के अरे अपर्च्युनिटीहरू देख्नु भएको छ र अर्को तपाईँले भन्नुभयो भने यो मेटल कास्टिङ नेपालमा चाहिँ गरे तापनि मेन्टेनेन्सको लागि चाहिँ बाहिरबाट नै मान्छे बोलाउनु पर्छ भन्नुभयो बाहिरबाट चाहिँ मान्छे बोलाउनुको कारण के हो यहाँको मान्छेले चाहिँ मेन्टेनेन्स गर्न किन सक्दैन सर एक्चुअली मैले मेन्टेनेन्सको लागि बोलाउने भनेको होइन बुझ्न मैले भनेको भयो होला हामी मेटल कास्टिङ जस्तो सिमेन्ट इन्डस्ट्री रोलिङ मिलमा हेर्नुभयो भने पनि मोस्ट अफ the workers working in cement, rolling mill, sugar mill are from India. There is also. र कास्टिङमा त हामी सिमेन्ट इन्डस्ट्री यति धेरै इन्डस्ट्री छ देयर आर लट अफ पिपल बिङ ट्रेन्ड हुन्छ नि इन्डस्ट्री आफै भाइब्रेन्ट छ नेपालीहरू पनि ट्रेन भएर अलिकति रिलायन्स घटिरहेको छ तर कास्टिङ त हामी 8-10 वटा कास्टिङ फेसिलिटीमा मान्छे ट्रेन नेपाली मान्छे र कास्टिङ आफैमा पनि फेरि अलिक गाह्रो काम छ पग्लेको त्यो लिक्विड मेटलमा काम गर्नुपर्ने भएपछि नजाने मान्छे या नयाँ मान्छे आएर त्यसमा भिजेर सिक्ने टाइम दिने आफ्नो भनौँ न समय दिन अलिकति गाह्रो देखिरहेको र इन्डियामा त्यो धेरैवटा कास्टिङ फेसिलिटी भएको भएर त्यस्तो रेडी मान्छेहरू टिमहरू पाइने देखेको भएर धेरै जसो कास्टिङ फेसिलिटीहरू इन्डियन लेबर या एक्सपर्टहरूमा रिलाइ गर्छ मेन्टेनेन्सको लागि भने होइन मैले अपरेसन्सको लागि पनि हामी नै इन्डियन वर्कफोर्समा रिलाइ गर्नुपर्ने स्थिति अहिले पनि छ र अर्को कसरी कोलाबोरेट गर्न सकिन्छ भनेको जस्तो अहिले पनि हामी काठमाडौँमा गयौँ भने लिमिटेड साइजको स्कल्पचर्सहरू बनिरहेको छ धेरै ठुल्ठुलो स्कल्पचर्सहरू बनाउनु पर्यो भने नेपालमै मैले एउटा न्युज पढेको थिएँ पश्चिमको कुनै एउटा नगरपालिकाले कति 100 केजीको घन्ट नगरपालिकाले इन्डियाबाट इम्पोर्ट गरेर ल्यायो भन्यो र पर केजी कस्ट हेरेको मैले त्यति बेला सायद 3000 रुपियाँ जति पर केजी गन मेटल या भनौँ न पित्तलको जुन घन्ट छ त्यो अब त्यो चिज हामीले यहाँ बनाउन सक्छौँ किनकि हामी मेटल कास्टसँग त्यो फेसिलिटी छ तर वी डोन्ट ह्याभ द्याट एक्सपर्टिज जुन ट्रेडिसनल एक्सपर्टिज छ अब ट्रेडिसनल प्याटर्नमा मैले देखेको म आफैले भिजिट त गरिसकेको छैन तर उहाँहरूको एउटा लिमिटेड साइज हुन्छ भनौँ न 200 केजी 300 केजी 500 केजी 1000 केजीसम्मको बनाउन सक्नु होला र कसैले ठुलो 5 टनको मलाई मूर्ति बनाइदिनु भन्यो भने या गभर्मेन्टकै रिक्वायरमेन्ट त्यस्तो ठुलो खालको केही हुन्छ नि भिजिट नेपालको लागि सेलिब्रेट गर्नलाई ठुलो एउटा नेपालको आर्ट चिनाउने गरी बनाउने भन्यो भने त्यो कसरी गर्ने भन्दाखेरि वी हेभ द्याट मेटल फेसिलिटी हामी त्यसरी उहाँहरूको ट्रेडिसनल स्किल र हाम्रो फेसिलिटीलाई युज गर्न सकिन्छ कि भन्ने हो ओके सर यो मैले एउटा क्वेसन सोध्न खोजेँ अब यो जुन नयाँ प्रडक्टहरू बनाइरहनु भएको छ नि मेटल्स कास्टमा त्यसको क्वालिटी कन्ट्रोलको लागि चाहिँ तपाईँले अब के प्रोसेस छ आफै चाहिँ अब टेस्ट गरेर सर्टिफिकेसनको लागि सर्टेन रिपोर्टहरू बुझाउने कि एक्सटर्नल केही गभर्निङ बडिजहरू पनि छ त्यसले चाहिँ त्यो क्वालिटी कन्ट्रोल चेक गर्नको लागि अब नेपालमा एक्सटर्नल गभर्निङ बडिजहरू छैन हामीले सेट गर्न लागेको के भने इन्डस्ट्रीसँग पार्टनर गरेर गरिरहेछौँ जुन इन्डस्ट्रीले जे चिज धेरै क्वान्टिटीमा मगाइरहेछ उनीहरू मुभिङ इन द्याट डिरेक्सन होइन जस्तो सुगर मिल मा
रिसेलिङको काम इन्डिया सबै सुगर मिलले इन्डिया गाजियाबाद या भनौँ न दिल्ली भन्दा परतिर पठाउनु पर्नेछ र उहाँहरूसँग हामीले पार्टनर के गरेका छौँ भने वी विल डु अ ट्रायल बेसिसमा हामी एक्सपेरिमेन्ट गर्दैछौँ वी विल प्रिपेयर इट हाम्रो हिसाबले र त्यो इन्डस्ट्रीमा त्यो गएर युज गरेपछि वी विल गेट द फिडब्याक एन्ड वी विल मुभ फरवर्ड अब हामीसँग नेपालमा त अब गुणस्तरमा त्यो खालको फेसिलिटीहरू पनि छैन मैले स्पेक्ट्रोमिटर ल्याउन भन्दा अगाडि 5-6 वर्ष अगाडि स्पेक्ट्रोमिटर ल्याउँदाखेरि द कस्ट इटसेल्फ इज भेरी हाई आई वाज ट्राइङ टु गेट सम फेसिलिटी इन नेपाल वी क्यान डु द्याट फर मी त्यो पोसिबल भएन र म आफैले किन्नु पर्यो त्यति बेला र त्यस्तो खालको फेसिलिटीहरू सेयरिङ गर्न सक्ने होइन इन्डस्ट्री धेरै ठुलो भइदिए भए नम्बर अफ प्लेयर्स धेरै भइदिए भए वी कुड ह्याभ सेयर्ड अल्सो त्यो पनि देखेको छैन अब यसमा हामी वी आर डुइङ इट बाई स्टेप प्रोसेसमा गइरहेछौँ राइट नाउ वी आर वर्किङ अन सुगर मिल रोलिङ मिल रोलको पनि हामी प्रोसेसमा छौँ विच विल बी डेभलपिङ र यसमा हामीले गर्ने एउटा अलिकति स्पिड अप गर्नको लागि हामीले इन्डियामा त्यही चिज बनाइरहेको काम गरे मान्छेहरूको टिम ल्याउने र त्यो उहाँहरूसँग काम गर्ने र हाम्रो मान्छेहरूसँग त्यो बिस्तारै नलेज ट्रान्सफर गर्दै जाने भनेर हेरिरहेछौँ I hope I have answered you. आकृतिको सायद एयरपोर्ट भइरहेको छ अनलाइन अफ भइरहेको छ ठिक छ अहिले सुनिन्छ आकृति यु लाइक टु शेयर समथिङ ओके अलिकति ल्यापटपमा प्रब्लम भएको रहेछ त्यही भएर मैले चाहिँ म 2 हप्ता अगाडि चाहिँ मेटल कास्ट जाने मौका पाएको थिएँ फर्स्ट अफ अल चाहिँ थ्याङ्क यू निश्चल सर अनि भोला सर फर प्रोभाइडिङ मी विथ द अपर्च्युनिटी त्यसमा जाँदाखेरि चाहिँ अब एज बिङ अ डिजाइन एन्ड म्यानुफ्याक्चरिङ इन्जिनियर मलाई जहिले पनि नेपालमै हेभी स्केलमा म्यानुफ्याक्चरिङ भएको देख्न चाहिँ मन छ मेरो एउटा भिजन चाहिँ त्यस्तो छ होइन त्यसमा जब मैले कास्टिङ मेटल कास्ट देखेँ बुटवल होइन त्यसमा चाहिँ आई रियलाइज कि जब सरले 28 वर्ष भन्नुभयो तब चाहिँ आई रियलाइज 28 वर्ष कसरी लाग्यो होला त भनेर त्यहाँको मसिनरिजहरू चाहिँ वी डोन्ट सी दोज टाइप अफ मसिनरिज इन अदर प्लेसेस भनौँ है एउटा जुन तरिकाको त्यहाँको वर्क इन्भाइरोमेन्ट छ होइन त्यो चाहिँ हामीले नर्मली अरू वर्कसपहरूमा देखिँदैन फर्स्टमा जाँदाखेरि चाहिँ मैले मेरो पनि कास्टिङ सिमुलेसनमै प्रोजेक्ट भएको कारणले चाहिँ म फर्स्टमा चाहिँ कास्टिङकै प्रोसेस बुझ्दै गएँ अनि फर्स्टमा प्याटर्न मेकिङ को प्रोसेस बुझेँ त्यसपछि स्यान्ड कास्टिङ गरिराख्नु भएको रहेछ त्यहाँको केही वर्कर्सहरू उहाँहरूसित गएर उहाँहरूको भिडियो लिएँ हल्का बुझेँ कसरी त्यो प्रोसेस क्यारी आउट हुन्छ त्यसपछि फर्नेसहरू सरसित 3 to 4 वटा फर्नेस ट्याक्कै मैले बिर्सेँ डिफ्रेन्ट क्यापेसिटीको फर्नेसहरू रहेछ अनि त्यो एउटा सबैभन्दा मिनिमम 200 मेगावाटको थियो कि के थियो त्यो मैले डाटा बिर्सेँ होइन त्यो फर्नेसमा काम भइरहेको रहेछ अनि त्यहाँ गएर चाहिँ मैले जुन सरले एउटा हामीलाई मोडल देखाउनु भयो त्यो मोडलको एक्चुअल कास्ट चाहिँ कसरी हुँदो रहेछ त्यसको प्याटर्न मेकिङ प्लस त्यसको अलरेडी बनाइसकेको प्रडक्ट चाहिँ मैले हेरेर आएँ सो अनि त्यसपछि कास्टिङ सँगसँगै मेटल कास्टमा मसिनिङ एरिया पनि छ मसिनिङ जोन पनि छ जसमा चाहिँ वी क्यान सी सेपर्स वी क्यान सी हेभी ड्रिलिङ मसिन्स होइन हेभी बोरिङ मसिन्सहरू देख्न पाइन्छ अनि द्याट वाज प्रिटी मच एकदमै इन्सपायरिङ थियो मेरो लागि चाहिँ त्यो भिजिट भनौँ सरलाई हुन्छ थ्याङ्क यू आकृति किनभने यसले जो साथीहरू हामीले देखेका छैनौँ उहाँहरूलाई पनि केही न केही भिजुअलाइज गर्नलाई हेल्प गर्छ अरू कसैको केही क्वेसन्सहरू छ सर मैले आकृतिले बोलाउँछ हजुर के त्यहाँ देखेको मसिनहरू देखाएको छैन 28 वर्ष पुरानो भन्दा त्यो पुरानो मसिन देखेर हुन्छ नि एकदम पुरानो काम लाग्ने मसिन छ भनेर भन्नला होइन डराइरहेको थियो धन्न त्यस्तो होइन रहेछ हेभी कास्टिङमा मुभ गरिरहेछौँ एक्चुअली अघि मैले भनौँ न ठ्याक्क त्यो प्रेजेन्ट भएन त्यहाँ नहेरिकन थाहा पनि हुँदैन सरले भने जस्तो फिजिकली तर हामी पहिला सानो 50 केजी दिनको कास्टिङ सुरु गरेर अहिले दिनको 25-30 टन गर्नु पर्यो भने पनि एटलिस्ट मेल्टिङ पार्टमा हामी तयार भइसकेका छौँ अनि यो जर्नीमा हामीले धेरै एक्सपेरिमेन्ट पनि गर्यौँ र हामीले के देख्यौँ भने हाम्रो स्पेस लिमिटेड छ औद्योगिक क्षेत्रभित्रको
त्यो स्पेसलाई म्याक्सिमाइज गर्नको लागि हामीले के देख्यौँ भने हेभी कास्टिङमा जानुपर्छ। हेभी कास्टिङ भन्ने बित्तिकै हेभी मसिन्सहरू चाहिने भएर हेभी मसिन्समा हामीले डेभलप गरिरहेको छौँ। धेरै गर्नु बाँकी छ, वी आर जस्ट स्टार्टिङ, हाम्रो चेयरम्यानले भने जस्तो। मेरो एउटा स्टुडेन्टहरूलाई पहिला क्वेसन छ नि, किनभने अब अलिकति कास्टिङको बारेमा थाहा भइसक्यो होइन, किनभने निश्चल सर त यो आन्सर दिन सक्नुहुन्छ, तैपनि म स्टुडेन्टले कसरी पर्सिभ गर्छ भनेर नि। नेपालमा भनौँ न नर्मल्ली हामी मसिन्सहरू कुरा गऱ्यो भने होइन, मसिन कम्पोनेन्ट मसिन्सहरू कुरा गऱ्यौँ, इभन मेटलका प्रडक्टहरूको कुरा गऱ्यौँ भने हामी नजिकै सबभन्दा पहिला चाहिँ नि यो नेपालमा हुँदैन, यो इन्डियनले मात्रै गर्छ भन्ने एउटा पर्सेप्सन हुन्छ कि होइन। त्यसको पछाडि के हुनसक्छ कारण? ल इन्डियन आखिर इन्डियन पनि मान्छे नै हो होइन। के अरे बोर्डरको बिहारको वारी र पारी के चाहिँ फरक पर्यो होला होइन। अब हामी किनभने उहाँहरू पनि त धेरै टाढा त होइन नि, तराई उसमै हो, के चाहिँ केले गर्दाखेरि चाहिँ फरक पर्यो होला? हामी चाहिँ नि भनौँ न अब 50औं वर्ष 100औं वर्षसम्म हामी चाहिँ नि यो मसिन्सहरूमा अगाडि त्यति अगाडि बढ्न सकेनौँ। केही स्टुडेन्टहरूले केही कमेन्ट गर्न चाहन्छ कोही? अब त नाउ यु गाइज आर अलरेडी अलमोस्ट अ इन्जिनियर। भोलि त यहाँ भनौँ न केही कुरा नयाँ तिमीहरूले गरेका काम गरेका ठाउँमा तिम्रो बोसहरूले आएर यो बुझाउन भन्यो भने इन्टरेक्सन गर्न सक्नुपर्ने हुन्छ। इन्डियामा चाहिँ अब ब्रिटिसहरूले गर्दाखेरि अलिकति सुरुमै अर्ली एडभान्समेन्ट्सहरू भयो, इन्डस्ट्रियल रेभोल्युसनहरू आयो इन्डियामा। त्यही कुरो अब हामीले रिलेसनसिप राम्रो बनाउनलाई हो कि अब ब्रिटिसको प्रेसरमा आएर हो कि त्यो बेलामा हामीले यता बनाएनौँ इन्डस्ट्रीहरू धेरै उतैतिर डिपेन्डेन्ट भयौँ कि, अनि त्यही डिपेन्डेन्ट हुँदै आउँदाखेरि अब स्टार्ट गर्ने एरिया नदेखिएको हो कि जस्तो। अब त्यही उता त बनिसकेको छ, किन एक्सपेरिमेन्ट गरेर किन फेरि सुरु गर्ने, किन यत्रो टाइम फेरि हामी ब्याक टु स्क्वायर वान आउने भन्ने टाइपको लजिकहरू हुनसक्छ। त्यो भएको कारणले चाहिँ म चाहिँ देख्छु कहिलेकाहीँ यो इकोनोमीले चाहिँ नि धेरै कुराहरूलाई इन्टरफियर गर्छ, इन्टरभेन्सन गर्छ भन्ने कुरा नि। इन्डियामा ब्रिटिसर्सहरू आउनुभन्दा अगाडि नि कलकत्तामा चाहिँ नि नेपालको तामा बिक्री हुन्थ्यो अरे, त्यो के भन्यो भने पत्याउँछ? ब्रिटिसर्सहरू इन्डियामा आउनुभन्दा अगाडि कलकत्ताको बजारमा नेपालबाट गएर तामा बेच्थ्यो अरे। अब यो हाम्रो लागि अहिले चाहिँ यसो भन्यो भने यो कथा जस्तो हुन्छ, तर इट कुड बी पोसिबल, किनभने नेपाल चाहिँ नि डाँडा काँडा भएको हुनाले यहाँ खानी थियो, खानीबाट सजिलैसँग निकाल्न सक्थ्यो। किनभने जमिनमा ड्रिप तल जानुभन्दा डाँडा कोतरेर छेउबाट चाहिँ नि तामा खानी निकाल्न सक्थ्यो, अनि यहाँ तामा पगालेर कलकत्तामा लगेर बेच्थ्यो अरे। तर जब ब्रिटिसर्सहरू आयो, जब इन्डियामा जहाज आउन थाल्यो लन्डनबाट होइन, त्यो जहाजमा ल्याएको तामा अफ्रिकाबाट ल्याएको अथवा अरू ठाउँबाट ल्याएको तामा चाहिँ नि सस्तो पर्न थाल्यो र हाम्रो खानीहरू चाहिँ बन्द भएर गयो, जुन हाम्रो खानी इम्प्रुभ नै भएन होइन। त्यसकारण डेफिनेटली यो इकोनोमिक पार्टले बढी हाबी भएर अब अघि प्रणवले भने जस्तो ब्रिटिसर्सहरू आएपछि यो इकोनोमिकल्ली हामी त्यहाँ अलिक पछाडि पढ्दै गयौँ। त्यो पछाडिले हाम्रो पछाडि धकाले भयो, हाम्रो गर्वभित्र के छ भन्ने कुरै हामीलाई थाहा भएन। एउटा पार्ट त्यो भयो होइन। सेकेन्ड पार्ट यसमा अब एक्चुअली अब थाहा छैन मलाई, अब निश्चल सरले यो आन्सर दिन सक्नुहुन्छ कि हुँदैन। निश्चल सर, अहिले नि एनर्जीको रोल तपाईँको कम्पनीमा होइन, इनर्जी तपाईँकोमा अहिले पाइरहेको इनर्जीमा 50% सस्तो इनर्जी पायो भने तपाईँको प्रफिटेबिलिटी कहाँ पुग्छ होला? मतलब ह्युमन रिसोर्समा होइन, एउटा त मेसिनमा भएको क्यापिटल एक्सपेन्डिचर छ तपाईँको, अर्को र मेटेरियल मोरलेस अब त्यसको प्राइस भनेको मोरलेस फिक्स छ होइन। एनर्जी सस्तो पाइयो भने नेपालमा मेटल मतलब कास्टिङ इन्डस्ट्री डेभलप मतलब ग्रो हुन सक्छ। अथवा हिजोको दिनमा जति पैसा तिर्छु भने पनि इनर्जी नपाएको बेला पनि थियो होइन र? त्यसैले गर्दा सायद हाम्रोमा इन्डस्ट्री नै आएन। एनर्जीको कस्ट घट्ने बित्तिकै हाम्रो मेजर फ्युल भनेकै एनर्जी, बिकज वी आर वर्किङ विथ द इन्डक्सन फर्नेस होइन। हामी 3 मेगावाट त हामी जस्तो सानो एउटा वर्कसप हो। आई डोन्ट कन्सिडर मेटल कास्ट एज अ बिग फ्याक्ट्री राइट नाउ, वी आर मेकिङ इट भेरी बिग होइन। हामीसँग त्यो सोचाइ छ, तर अहिलेको हाम्रो स्टेजमा पनि एनर्जी भनौँ न 10-15% हाम्रो सेल्सको कस्टमा 15% जति आउँछ, त्यो घट्नु भनेको त इट्स ह्युज सेभिङ हुनेवाला छ।
र वी क्यान बी मोर कम्पिटेटिभ। र त्यो फेरि हाम्रो लागि मात्र होइन, वी आर वर्किङ विथ 3 मेगावाटको इन्डक्सन फर्नेस। जगदम्बा स्टिल, अम्बे स्टिल भनौँ न 15 टनको हुन्छ नि, 15 मेगावाटको 20 मेगावाटको फर्नेसहरू चलाउने, उहाँहरूको कस्ट एज इट गोज डाउन उहाँहरूले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई। अब सिमेन्ट इन्डस्ट्री भनौँ न, हामीसँग अहिले सिमेन्टको कन्जम्सन भन्दा बढी क्यापेसिटी भएको छ, स्टिलको कन्जम्सन भन्दा बढी क्यापेसिटी भएको छ। देयर इज कन्सर्न अफ क्वालिटी, अरू कुराहरू। तर इकोनोमिक्सले भनौँ न सेल्स हुन थाल्यो, मार्केट भयो भने त्यो क्वालिटी सबै कुराहरू सबैजनाले दे विल इन्भेस्ट इन द्याट। एक्सपोर्ट गर्नलाई जुन इन्डियामा क्वालिटीको कुराले जान नसक्ला कि भन्ने कुरा पनि, त्यो मार्केट भयो, इन्डियाले किन्न थाल्यो, सस्तो भएपछि अभियसली किन्छ। त्यो इलेक्ट्रिसिटी सस्तो हुने बित्तिकै धेरैवटा इन्डस्ट्रीहरू अझ पनि आउने चान्सेस हुन्छ। अहिले नै सिमेन्ट तपाईँले एउटा चाहिँ नि इन्जिनियर्सहरूको लागि यो पर्सपेक्टिभ एरिया हो भनेर तपाईँले भनिराख्दाखेरि मैले स्टुडेन्टलाई भन्न अहिले अथवा मतलब इन्फर्म गर्न खोजेको चाहिँ नि, एज विल हेभ मोर एन्ड मोर इलेक्ट्रिसिटी होइन, विल हेभ मोर अपर्च्युनिटिज। किनभने त्यो भोलि एउटै इन्डस्ट्रीले 50 मेगावाट 100 मेगावाट कन्ज्युम गर्न थाल्छ कास्टिङ इन्डस्ट्रीले, त्यो पोसिबिलिटी छ। र त्यो पोसिबिलिटी चाहिँ हाम्रो चाहिँ किनभने नेपालमा हाइड्रो पावर बनाइसकेपछि खेर जानुभन्दा बरु त्यो अलिक अहिले बेचिराखेको भन्दा सस्तोमा इलेक्ट्रिसिटी सप्लाई गर्यो भने यो इन्डियाको बोर्डर मार्केटमा अहिले इन्डियाबाट बनाएर ल्याउनलाई जसले सस्तो पर्छ भनेको छ नि, भोलि त्यही इन्डियन कम्पनी पनि नेपालमा आएर बनाउन सक्छ है। अब त्योभन्दा अगाडि नै हामी कसरी तयार हुने हो, हाम्रो मार्केटलाई कसरी हामी आफ्नै कन्ट्रोलमा राख्ने हो, ग्रिपमा राख्ने हो। त्यहाँ अघि मैले भने नि, एउटा चाहिँ नि टेक्नोलोजी त्यो किनेर ल्याउने हो। फर्नेस जहाँबाट इन्डियनले नै किनेर ल्याउँछ, उनीहरूले बनाउनलाई अलिकति छुट्टै कुरा हो। जर्मनीबाट किनेर ल्याउँछ, युरोपबाट किनेर ल्याउँछ, त्यो किनेर ल्याउने हो। स्किल्स अहिले हामीसँग छैन, किनभने त्यहाँ अपर्च्युनिटी नभएको मान्छेले धेरै सिक्दैनन्। जुन बेला अपर्च्युनिटी हुन्छ, नेपालको सबै प्लेनहरू त नेपालीले उडाउँछ त, नेपालको सबै प्लेन मेन्टेनेन्स नेपालीले गर्छ, त्यहाँ इन्डियन छैन होइन। एभिएसन इन्डस्ट्रीमा इन्डियन छैन होइन। तर हाम्रो अब मेटल इन्डस्ट्रीमा उनीहरू इन्डियन भइदियो, किनभने त्यहाँ लिमिटेड अपर्च्युनिटी भएको मान्छेले भएको कारणले धेरैजना सिकेको छैन। जुन अनिश्चल सरले भन्नु भएको छ 1500 करोड 2000 करोडको बजार हो यो। त्यो भनेको कत्रो हो साइज थाहा छ? हुन त हामी पैसा धेरै गन्दैनौँ, खेल्दैनौँ, टिचर स्टुडेन्ट भएको हुनाले। यो 1500 करोड भनेको मेरो लागि नि 10 वटा युनिभर्सिटी हो। काठमाडौँ युनिभर्सिटीको बजेट 150 करोड छैन होइन। काठमाडौँ युनिभर्सिटी जस्तो 10 वटा युनिभर्सिटीको भएको बजार रहेछ यो त होइन। भने त अहिले काठमाडौँ युनिभर्सिटीमा हामी 70-80 जना इन्जिनियर छौँ। त्यो 10 वटा युनिभर्सिटी जस्तो आयो भने कतिजना इन्जिनियर कन्ज्युम हुन्छ यो मेटल स्टोन कास्टिङ इन्डस्ट्री मात्रै। अनि कास्टिङ भने यस्तो हो कि त्यो फाइनल प्रडक्ट होइन, त्यो गएर फेरि अन्त कहीँ बस्छ, अर्को इन्डस्ट्रीमा लाग्छ भन्दाखेरि यो यति ठुलो मार्केट हो। अनि अर्को चाहिँ नि हामीले कहिले काहीँ के भन्छौँ भने हे ल कास्टिङ इन्डस्ट्री त राखौँला, फलाम चाहिँ कहाँबाट ल्याउने नि भन्छौँ। यो यस्तो राम्रो इन्डस्ट्री हो कि जहाँ कि दिस र मेटेरियल क्यान बी रिसाइकल्ड एन्ड रियुज्ड। कि हामीले खानीबाटै निकालेर नयाँ फलाम ल्याएर हाल्नुपर्छ भन्ने छैन। भएका यी युज भइसकेका फलाम नै फेरि पनि लगेर त्यहाँ हाल्न सकिन्छ, युज गर्न सकिन्छ होइन। त्यसकारण यो एउटा अपर्च्युनिटी हो। स्पेसल्ली मैले यो किन भनिराखेको भने अब यो अब यत्रो वर्ष 20औं वर्ष 25औं वर्ष फ्यामिली बिजनेसबाट अहिले हाम्रो निश्चल सरले यसलाई चाहिँ नि प्रोफेसनल्ली ड्राइभ गरेर राख्न खोज्दाखेरि पनि ही हेज भेरी फ्रेङ्कली सेड ही डजन्ट नो व्हाट एक्ज्याक्टली इज द साइज अफ द मार्केट होइन। अलरेडी अभाइलेबल मार्केट इन्डियाबाट अथवा चाइनाबाट कति इम्पोर्ट भइराखेको छ नै हामीसँग अहिले त्यति राम्रो मार्केटका हामीलाई थाहा छैन भने त्यसबाहेक नयाँ मार्केट क्रिएट गर्ने काम हामी इन्जिनियरको हो कि ए तपाईँको यो प्रडक्ट त इन्डियाबाट नल्याउनुहोस्, यो त कास्टिङ हुनसक्छ नि भनेर हामीले भन्न सक्नुपर्छ कि कहिलेकाहीँ यो बिरामी हुँदाखेरि डाक्टरले यो औषधि यसरी गर्नुहोस् अथवा यो यसरी चलाउनुहोस् भने जस्तै हो। त्यो भनिदिने मान्छे छैन अहिले उहाँहरूलाई, किनभने हामी लिमिटेड मान्छे मात्रै इन्जिनियर्स मात्रै इन्डस्ट्रीमा छौँ। अनि इन्जिनियरलाई पनि सजिलो जहाँबाट किनेको थियो पहिला त्यही रिप्लेस पार्ट अर्डर मतलब रिप्लेसमेन्ट पार्ट ल्याउनुहोस् न भन्ने एउटा भयो। कारण त्यो हिसाबमा एकचोटि हेरौँ। र अर्को एउटा चाहिँ नि भनौँ न यो सँगसँगै आएको अब त्यो धेरै त्यति ठुलो मार्केट त होइन होला, तर मैले अघि पनि भने यो स्किल र क्रिएटिभिटी भन्ने कुरामा हामीले बालुवा चाहिँ नि कहाँ चिन्यौँ भने बालुवा भने बागमतीमा बगेर आउने, सुनकोसीमा बगेर आउने, कोसीमा बगेर आउने मात्रै बालुवा भयो कि हाम्रो लागि होइन। अनि बालुवा के गर्ने भन्दा घर बनाउने, ढलान गर्नलाई। त्योभन्दा बढी हामीले बालुवाको थिङ्क नै गरेनौँ कहिले पनि। अब यस्तो हामीले थिङ्क गऱ्यो भने चाहिँ यत्तिका यो बालुवाले हाइड्रो पावर इरोजन भयो भनेर भन्छु कहिले काहीँ होइन। यो नभइदा पनि हुन्थ्यो भन्ने हुन्थ्यो। तर जब कास्टिङ इन्डस्ट्री
डेभलप भएर जान्छ नि त्यसपछि त्यहाँ स्यान्डको महत्त्व छ स्यान्ड पनि स्पेसल स्यान्ड छ यो मोल्ड बनाउनको लागि स्पेसल्ली एउटा सेप दिनको लागि हैन यो स्यान्ड पनि अब सायद हामी इन्डियाबाटै ल्याउँछौँ होला किनेर होइन निश्चल सर मोल्डिङ स्यान्ड त इन्डियाबाट ल्याउँछौँ होला हजुर होइन सर हामीले यही नै पनि एक्सप्लोर गरेर हामी इन्डियाबाट ल्याउन धेरै कस्टली पर्ने पहिला हामी कास्ट आइरन गर्थ्यौँ हाम्रो एभाइलेबल यही मडबाटै हुन्थ्यो होइन ग्रिन स्यान्ड हुन्थ्यो सिलिका स्यान्ड चाहिने हामीले यही नै एक्सप्लोर गरेर नेपालमै पत्ता लगायौँ कि यहाँको स्यान्ड युज हुन्छ भनेर हामी त्यहाँबाट लिइरहेका छौँ सर नेपालमा पनि सिसा बनाउनलाई कहीँ स्यान्ड युज हुन्थ्यो सिलिकेट बनाउनलाई कहीँ पूर्वतिर सिलिकेट बनाउन नेपाली स्यान्ड युज गरेर सिलिकेट बनाउने फ्याक्ट्रीहरू पनि छ भनेर थाहा पाएर हामीले त्यहाँ पनि इन्टरभेन गरेर हामीले त्यो कस्टलाई सेभिङ गरिसकेका छौँ सर भने मतलब मैले स्टुडेन्टलाई हाम्रो डिजायर्ड क्वालिटीको छैन तर वी आर वर्किङ विथ वाट एभर इज अभाइलेबल विथ अस ओके बट द्याट्स भनौँ न मतलब हाम्रो लागि त कास्टिङ इन्डस्ट्री सुरु भयो भने अहिले बेचिराखेको खोलाको बालुवा अथवा कहीँ खानीबाट निस्केको ढिस्कोबाट निस्केको बालुवा घर बनाउनलाई मात्रै होइन बालुवा चाहिँ इन्डस्ट्रियल्ली युज गर्नुपर्ने सम्भावना रहेछ नि त अनि घर बनाउनु जति हुन्छ त्योभन्दा 3 गुणा 4 गुणा महँगोमा हामी किन्नुपर्ने हुन्छ सर किन्न तयार इन्डियाबाट त्योभन्दा धेरै महँगोमा आउनुपर्छ हो होइन भन्दाखेरि मैले स्टुडेन्टलाई हामी चाहिँ नि उयो सबैतिर सम्भावना छ हामी कहिलेकाहीँ यो सम्भावना छिरेको छैन अब बिस्तारै हामी लाग्नु पर्यो जसरी चाहिँ नि निश्चल सरले अब आफ्नो फादरले इनिसिएट गर्नुभएको बिजनेसलाई टेक ओभर गरेर यसलाई मोडर्नाइज गर्दै यसलाई अगाडि लगिराख्नु भएको छ त्यो चाहिँ नि एउटा अपर्च्युनिटी हो सम्भावना हो अब स्पेसल्ली जब हेभी इन्डस्ट्रिजहरू आउँछ होइन चाहे त्यो सबै सिमेन्ट इन्डस्ट्रीमा भएका मतलब क्रसरदेखि लिएर रोलरहरू भयो अथवा भोलि अब आउने अरू माइन्सहरू भयो माइनिङ इन्डस्ट्रिजहरूमा भयो अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमा लागेका थुप्रै अहिलेका यो हाम्रो देखेको हेभी इक्विपमेन्ट्सहरू छ त्यहाँ भएका कम्पोनेन्ट्सहरू भयो अथवा नयाँ क्रिएट गर्ने भनेको अब अलिकति आर्टिस्टिक प्रडक्ट्सहरू मतलब यो हाउस होल्ड अप्लायन्स प्रडक्ट्सहरू डिजाइन गर्ने आफ्नै बनाउने भन्ने कुरा त हामी अब त्यो कति ठुलो मार्केट होला हामीले उनी गरेको छैन त्यसकारण स्टुडेन्ट्सहरूलाई यो एउटा अपर्च्युनिटी हो र मैले खालि अहिले लास्टमा यसलाई अब हुन त अब अरू केही छ अनि उहाँले अघि भनिसक्नु भएको छ नेपालमा जसरी पहिला सिमेन्ट इन्डस्ट्री नै थिएन यो हाम्रो लाइफ टाइममा भन्छु म चाहिँ नि म एज अ इन्जिनियर भएर आउँदाखेरि वी आर ओन्ली 2 इन्डस्ट्री होइन हेटौँडा सिमेन्ट र हिमाल सिमेन्ट मात्रै थियो होइन अहिले अब 100औं के अरे सिमेन्ट इन्डस्ट्री भएको जस्तै नेपालमा पनि भोलि 100औं आइरन इन्डस्ट्री पनि हुनसक्छ किनभने यो नहोला भन्ने कुरामा छैन अहिलेको हिसाबमा इकोनोमिकल भएन किनभने इनर्जी पनि थिएन आइरन मात्रै खानीबाट निकालेर मात्रै भएन त्यसलाई प्रोसेस गर्नु पर्यो इन योर लाइफ टाइम देयर कुड बी सेभरल यो चाहिँ नि आइरन ओर्स आइरन प्लान्ट्स त्यो कारणले गर्दाखेरि हामी सधैँ यो रिसाइकल गर्न रियुजमा गर्न मात्रै छैन र यदि इनर्जीको प्राइसमा डिफरेन्स भयो भने चाहिँ नि मलाई लाग्छ इन्डियन मार्केटबाट त्यो र मेटेरियल पनि लिएर आएर यहाँ कास्टिङ मात्रै गरेर फेरि पनि प्रोसेस गर्न उता लानु सक्छ त्यति त्यो पनि इन्डियन कम्पनीको लागि बेनिफिसियल नै हुनसक्छ किनभने ट्रान्सपोर्टेसन रेलवे ट्रान्सपोर्टेसन भयो भने त यो यहाँ ल्याउने यहाँ कास्टिङ गर्ने अनि फेरि उतै लगेर मेसिनिङ गर्न पनि यो त्यति ठुलो कुरा छैन त्यस कारण मेरो खालि स्टुडेन्टहरूलाई एउटा यो एरिया कुड अल्सो बी भेरी प्रमिसिङ एरिया भनेर भनिराख्दाखेरि उहाँले अघि जुन त्यहाँ सडन अपर्च्युनिटिजहरू भनेर लिस्ट आउट गर्नु भएको छ निश्चल सरसँग प्रतिष्ठित सरसँग मेरो कुरा भइरहेको छ हाम्रो जतिजना स्टुडेन्ट्सहरू अहिले इन्टर्नसिपको लागि प्रब्लम अथवा इन्डस्ट्री खोजेर बसिराखेको छ अब जतिजना सक्छ बुटवल वरिपरिका जतिजना छ इट्स नट नेसेसरी त्यो हाम्रो डिजाइन म्यानुफ्याक्चरिङको मात्रै होइन अरू ग्रुपको साथीहरू पनि कोही छ बुटवल वरिपरिको मेटल कास्टमा गएर इन्टर्नसिप गर्ने र यो अथवा त्यहाँ गएर कुनै नयाँ प्रोजेक्ट आइडेन्टिफाई गरेर रिसर्च होइन एज अ प्रोफेसनल इन्जिनियरले गर्ने कामहरू अब निश्चल सरको सुपरभिजनमा अब त्यहाँ भएका अरू इम्प्लोइको सुपरभिजनमा प्लस अब हामी एज अ फ्याकल्टीहरूको सुपरभिजनमा इफ यु वान्ट टु डु अ इन्टर्नसिप एट मेटल कास्ट उहाँले हामीलाई वेलकम गर्नुभएको छ अघि वेलकम गर्नु भन्नुभएको नै त्यही हो त्यो चाहिँ नि स्टुडेन्टहरूले थिङ्क गरेर प्रतिष्ठित सरसँग कम्युनिकेट गर्नु होइन त्यो मतलब अहिले मेटल कास्टको मात्रै नभए मेटल कास्टमा कास्टिङ मात्रै नभएर
फ्युचरमा आउन सक्ने जुन यो सिमेन्ट के अरे आइरनलाई ओरबाट निकालिसकेपछि त्यसलाई प्रोसेस गर्ने नयाँ कम्पनी इन्डस्ट्री सुद्धा कन्सेप्ट गर्ने हो भने, अनि मैले चाहिँ के भनेको थिएँ भने उहाँ निश्चल सरसँग रिक्वेस्ट गर्दाखेरि, सर तपाईँ कहाँ भएका प्रोसेस बाहेक एउटा इन्जिनियरले एउटा कन्सल्टिङ फर्ममा अथवा एउटा बिजनेस हाउसमा बसेर काम गर्ने भनेको त कहिलेकाहीँ प्रपोजल तयार गर्ने पनि हो। एउटा ब्याङ्केबल प्रपोजल अथवा ब्याङ्केबल फिजिबिलिटी स्टडी तयार गर्न सकियो भने एउटा इन्जिनियरले गर्नुपर्ने अर्गनाइजेसनमा गर्नुपर्ने कामको पुरा हुन सक्छ। त्यसकारण त्यो पाटो पनि छ। इट्स नट नेसेसरी द्याट यु निड टु गो टु बुटवल in his factory plant for your internship. Even if you are in Koshi अथवा if you are in Darchula, still you can work for this your internship को project मा चाहिँ नि उहाँको अन्डरमा उहाँको ब्यानरमा काम गर्न सक्नुहुन्छ। त्यहाँ दिएका प्रोजेक्टहरू केही एउटा एक्जाम्पलहरू हो, कुनैलाई मर्ज पनि गर्न सकिन्छ अथवा यसमा केही थप्न पनि सकिन्छ। इन्ट्रेस्टेड स्टुडेन्टहरूले चाहिँ नि प्रतिष्ठित सरसँग कुरा गरे हुन्छ। मैले अहिलेलाई यति नै भने। प्रतिष्ठित मैले अघि प्रतिष्ठित पनि अनलाइन अफ भइरहेको देखेको थिएँ। केही त्यस्तो चाहिँ नि इन्टर्नसिपको बारेमा केही थपिदिनु पर्ने छ भने प्रतिष्ठित थप्दै पनि हुन्छ। सर अहिले खासै त्यस्तो धेरै त छैन यसमा। अब मैले हेर्दाखेरि चाहिँ अघि सर भन्नुभएको थियो यो इन्डस्ट्री एकदमै इन्ट्रेस्टिङ इन्डस्ट्री हो र त्यही नजिक भएकोहरूले चाहिँ फेरि अझै ट्राई गर्दा पनि हुन्छ। अघि सरले देखाइहाल्नुभयो कति धेरै अपर्च्युनिटीहरू छ, एकदम र फिल्ड छ र गर्न सक्ने कामहरू धेरै छ। सायद यो नै होला, सायद यति धेरै अरू धेरै त खासै कुराहरू छैन सर मेरो पनि अहिले। हुन्छ, जसले इन्टर्नसिपको अहिलेसम्म खोजी भएको छैन, पाइसकेको छैन, त्यो उनीहरूले चाहिँ कन्ट्याक्ट गर्नु, अनि त्यसपछि हामी निश्चल सरसँग कुरा गरौँला। ल अब के छ त यसमा? अब अभिषेक सुवेदी यहाँ दुईटा अभिषेक भएर कहिलेकाहीँ हामीलाई गाह्रो पर्छ। यसलाई के गर्ने? अब क्लोज गरी सरलाई धन्यवाद दिने तिमीले नै होला नि अब। हजुर सर, अब सायद अभिषेक दाइले मैले सोध्न चाहेँ आजको स्केड्युलमा हाम्रो लगभग हामी एन्डमै आएको हो कि होइन? हजुर एन्ड भइसक्यो हाम्रो, यति नै थियो आजको लागि। अब भोलि फेरि 11 बजे। हुन्छ, सायद आजलाई यति नै एन्ड गरौँ। अब सबैजना हामी पार्टिसिपेन्ट्सहरू पनि आज एकदमै फ्लेक्जिबल, अलिकति फ्लक्चुएटिङ थियो नम्बरहरू। अब लास्टमा समअप गर्दाखेरि चाहिँ निश्चल सरदेखि मिडल कास्ट टिम जो बिहाइन्ड द सिन काम गरिराख्नु भएको छ, सबै मिडल कास्ट टिम, अनि स्पेसली अभिषेक दाइलाई यो सबै फेसिलिटेट गरिदिनु भएकोमा आज इभेन्ट र सबै पार्टिसिपेन्ट्सहरूलाई थ्याङ्क यू भन्छु। हामी पनि आज स्टुडेन्ट अहिले जुन इन्टर्नसिप खोजिरहेको छौँ, हामी मिडल कास्ट टिम जो बुटुल नजिक छ अथवा सर भोला सरले भन्नुभयो अझै बाहिर भएको स्टुडेन्टहरू पनि पक्कै नै मिडल कास्ट टिमसँग हामी फेरि डिस्कस गर्छौँ, फेरि कन्ट्याक्ट गर्छौँ नै हामी स्टुडेन्टहरूलाई जसलाई फिजिबल हुन्छ त्यो डिफ्रेन्ट टपिक्सहरूमा। सायद आजलाई यति नै भनेर आजको इभेन्ट चाहिँ टुङ्गो होला। फेरि पनि सबैजनालाई थ्याङ्क यू, ह्याभ अ गुड डे। ल हस्, ल धन्यवाद सर। ल थ्याङ्क यू।